responsible, which are involved to kill the insect in nature. ती इन्सेक्टहरू दे क्यान बी प्रिडेटर, जसले चाहिँ नेपालीमा यसलाई चाहिँ परभक्षी किरा भन्छ हैन, प्रिडेटरी इन्सेक्ट। त्यस्तै गरी प्यारासाइट, परजीवी, प्यारासिटोइड, यसलाई चाहिँ खास गरी प्यारासाइट अथवा प्यारासिटोइड भन्छौँ। यो प्यारासाइट र प्यारासिटोइडमा थोरै फरक छ, म चाहिँ त्यो अलिकति तपाईहरुलाई चाहिँ अलि आई विल बी डिस्कसिङ लिटल बिट लेटर। त्यस्तै गरी प्याथोजन्सहरू, देयर आर सो मेनी प्याथोजन द्याट क्यान बी इन्टोमोप्याथोजन फंगाई, द्याट क्यान बी इन्टोमोप्याथोजेनिक ब्याक्टेरिया अथवा भाइरस अथवा चाहिँ निमाटोड अथवा प्रोटोजोआ। यो प्याथोजन्सहरू दे आर अल्सो use अथवा चाहिँ those microorganisms they also kill the insect, so they are beneficial to us. They can be used for the pest management. These are the major agent है pathogens मा bacteria, virus, fungi, nematode, protozoaहरू। अब यो चाहिँ भयो। अब यो predators भनेको खास गरी चाहिँ they predate the insect for their food। खास गरी चाहिँ किरा हो हैन, जसलाई चाहिँ मांसाहारी जीव यिनीहरू खास गरी predatorहरू चाहिँ they are कार्निभोरस अथवा चाहिँ दे निड मिट। यो चाहिँ हामीले नेपालीमा यसलाई चाहिँ मांसाहारी जीवहरू पनि भन्छौँ। यो प्रिडेटर अथवा परभक्षी किरा, अर्कोलाई आक्रमण गरेर मार्ने। र यसको मेजर क्यारेक्टरिस्टिक्सहरुमा दोज प्रिडेटर्स दे क्यान बी जेनरलिस्ट भनेको जे पाए पनि खाने, वाट आर द इन्सेक्ट दे अवेलेबल इन फ्रन्ट अफ देम दैट इमिडिएटली किल देम, त्यसलाई चाहिँ जेनरलिस्ट भन्छ। र सम स्पेसिस दे नीड अ सर्टेन स्पेसिफिक टाइप अफ इन्सेक्ट, जस्तै लेडी बर्ड बिटलहरू नर्मली दे किल द एफिड भनेको दे आर स्पेसिलिस्ट भयो, स्पेसिफिक इन्सेक्ट भयो हैन, स्पेसिफिक इन्सेक्टलाई मात्र किल गर्छ। र यो प्रिडेटरहरू जस्तै स्पाइडर भन्नुहुन्छ भने दे आर जेनरलिस्ट, दे नर्मली किल वाट एभर फाउन्ड इन फ्रन्ट अफ देम हैन। तिनीहरूलाई चाहिँ स्पाइडर भयो, त्यस्तै गरी वाप्सहरू भयो, त्यस्तै गरी प्रेइङ मेन्टिडहरू भयो। दिज आर दि जेनरलिस्ट इन्सेक्ट, यिनीहरूको क्यारेक्टर्समा पर्ने हो। कतिपय स्पेसलिस्टहरू पनि छ। र यो चाहिँ दे बेसिकली द प्रिडेटर्स दे हेभ अ स्पेसल टाइप अफ आर्म्स अथवा चाहिँ स्पेसल टाइप अफ एपेन्डेजेस, दे डेभलप अ सर्टेन टाइप अफ भेरी स्पेसल टाइप। जस्तै यो परभक्षी किरा हेर्नुहोस् त, जस्तै तलको किरा चाहिँ देखाएको छु मैले तपाईहरुलाई। दिस इज ओके। यसलाई चाहिँ हामी नेपालीमा प्रेइङ मेन्टिड भनेको नमस्ते किरा पनि भन्छ हैन। यो बस्दाखेरि चाहिँ नमस्ते गर्ने भएर यसलाई चाहिँ नमस्ते किरा पनि भन्छ। बिकज दे हेभ भेरी स्पेसल टाइप अफ अर्गान, द भेरी स्पेसल टाइप अफ एपेन्डेजेस, भेरी स्पेसल टाइप अफ समटाइम्स द माउथ इज दे हेभ अ भेरी स्पेसल टाइप अफ माउथ भनेको मतलब चाहिँ तिनीहरुकोमा चाहिँ सर्टेन चाहिँ इन्सेक्टको बडी पार्ट चाहिँ दे आर टिपिकल्ली मोडिफाइड इन्टु प्रिडेटरी आर्म्स। यो चाहिँ इन जेनरल खास गरी सबै केसमा होइन, इन जेनरल चाहिँ दे आर लार्जर देन द प्रे। जस्तै लेडी बर्ड बिटल हेर्नुहोस्, प्रेइङ मेन्टिडहरू दे आर नर्मली बिगर देन द प्रे, इन जेनरल कुरा गरेको। आइदर मेल अथवा चाहिँ फिमेलहरू अथवा इम्याच्योरहरू एडल्टहरू दे प्रिडेट द पेस्ट अथवा चाहिँ दे प्रिडेट द प्रे, जसलाई चाहिँ हामी मार्छ त्यसलाई हामी प्रे भन्छौँ भने प्रिडेटर भनेको त यो किराहरू नै भयो हैन। कन्ज्युम सेभरल टु मेनी प्रेज ड्युरिङ डेभलपमेन्ट, इजली रियर्ड एन्ड युज। यो चाहिँ कतिपय अवस्थामा चाहिँ सजिलै पाल्न पनि सकिन्छ, कतिपय अवस्थामा चाहिँ अलिकति गाह्रो पनि हुन्छ। दे निड ए भेरी स्पेसल टेक्निक फर रियरिङ र स्किल म्यान पावर इज निडेड अथवा चाहिँ यो चाहिँ स्पेसल टाइप अफ ल्याबोरेटरी फेसिलिटिज इज निडेड। यिनीहरूलाई चाहिँ रियरिङ गर्दाखेरि चाहिँ सजिलो त हुन्छ, तर चाहिँ दे निड अ भेरी स्पेसिफिक टाइप अफ ल्याबोरेटरी फेसिलिटी इन्क्लुडिङ ह्युमन पावर। यो चाहिँ प्रिडेटरको बारेमा भयो है त। अब यो धेरै इक्जाम्पलहरू छ, देयर आर सो मेनी इक्जाम्पल्स। वाट इज प्रिडेटर्स, राइट एनी 5 गुड इक्जाम्पल अफ प्रिडेटर्स भन्यो भने तपाईँले चाहिँ यु हेभ टु मेन्सन दोज इन्सेक्ट लिस्ट द्याट आई हेभ सन हियर। जस्तै कक्सिनेलिडी, जस्तै लेडी बर्ड बिटलहरू, खास गरी 7 स्पटेड लेडी बर्ड बिटल, त्यस्तै गरी सिसिन्डेला भन्ने टाइगर बिटलहरू भयो हैन। त्यस्तै गरी रोडोलिया कार्डिनालिस भन्छ, जसले चाहिँ हामी बेडालिया बिटल भन्छौँ, जसले चाहिँ मिलिबक्सलाई चाहिँ किल गर्छ। रेडियोभिडिसहरू, क्राइसोपर्लाहरू, जस्तै क्राइसोपर्ला भनेको चाहिँ जालीदार पखेटा भएको किरा भन्छ।
त्यस्तै गरी ड्रागन फ्लाईहरू, ड्याम्सल फ्लाईहरू, प्राइङ मेन्टिडहरू, जायन्ट वाटर बग, रोभर फ्लाई जसलाई चाहिँ एसिलिडी फ्यामिलीमा राखेको छ, होभर फ्लाईहरू, सिरफिड जसलाई चाहिँ हामी कान्छ्याउले पनि भन्छौँ नि, डिप्टेरा फ्लाई हो यो, वाप्स, एन्ड दिज आर द प्रिडेटर्स, दिज आर द example of predators. Basically, these predators, they are responsible for killing a wide range of insects. Sometimes those predators, there is a very specific type of predators, they kill the very specific insect. Just the ladybird beetle le aphid khन्छ, tiger beetle le तपाईको चाहिँ यो राइसको गन्धी बग खाने भयो हैन, भेडालिया beetle ले मिलीबग खाने भयो, जस्तै त्यस्तै गरी क्राइसोपर्लाको लार्भी तपाईको लास्ट पिक्चरको लेफ्ट ह्यान्ड साइडमा हेर्नुहुन्छ भने दिस इज द लार्भी अफ द क्राइसोपर्ला, यसले चाहिँ एफिड खान्छ। त्यस्तै गरी रेडियोबिट बगको चाहिँ हेर्नुहुन्छ भने त्यो चाहिँ त्यसले चाहिँ लार्भीहरूलाई चाहिँ सकिङ गरेर खाएको देखिन्छ। योभन्दा पहिला पनि मैले पिक्चर देखाएको थिएँ हैन। तिनीहरूको चाहिँ बगको अथवा चाहिँ त्यो इन्सेक्टको चाहिँ बडी पार्ट्सहरू दे आर सर्टेनली मोडिफाइड इन्टु अ भेरी स्पेसल स्ट्रक्चर। त्यो चाहिँ त्यसलाई भन्छ हामी प्रिडेटर्स, जसलाई चाहिँ परभक्षीजीव अथवा चाहिँ प्रिडेटर्स भनेर क्याटेगोराइज गरेका छौँ। यसमा धेरै इक्जाम्पलहरू मैले भनिसकेँ, तपाईँले चाहिँ यु हेभ टु। यसमा चाहिँ केही वाप्सहरू सुट्याछ, स्पाइडरहरूलाई पनि हामी प्रिडेटर्सको रूपमा राख्छौँ, जसले चाहिँ प्रिडेट गर्छ, जसले चाहिँ ती किराहरूले चाहिँ प्रिडेट गरेर अरू किराहरूलाई मार्छ। अब लेडीबर्ड बिटलहरू तपाईँको चाहिँ यहाँ पिक्चर देखाएको छ लार्भी र चाहिँ यसको एडल्ट। यो लार्भी हेर्नु छ भने दे हेभ स्पेसल टाइप अफ स्ट्रक्चर हैन। यो चाहिँ खास गरी चाहिँ वेस्ट सेप अथवा डोम सेपको खाले यहाँको स्ट्रक्चर हुन्छ हैन। लार्भीको सेप चाहिँ वेस्ट सेप, वेस्ट भनेको चाहिँ भनौँ न एक प्रकारको एकतिर चाहिँ न्यारो भएको, यसको चाहिँ माथिल्लो साइड चाहिँ अलिकति ब्रोडन भएको, अलिकति फराकिलो भएको। त्यस्तै गरी यो एडल्टको सेप चाहिँ डोम सेप अथवा चाहिँ ओभल सेप हुन्छ, त्यसको चाहिँ इलाइट्रा इज हार्ड अनि ह्याभिङ अ ब्ल्याक स्पोट हैन, जहाँ चाहिँ त्यस्तै किसिमको चाहिँ लेडीबर्ड बिटलहरूको क्यारेक्टर्स हो। यिनीहरूले चाहिँ बेसिकली एफिड र मिलीबग्सहरूलाई चाहिँ किल गरेर खान्छ, मार्ने भयो। र यसमा चाहिँ खास गरी चाहिँ यो एडल्ट भन्दा पनि बेसिकली लार्भीहरू दे आर मोर भोरासियस अथवा चाहिँ दे निड मोर एफिड, दे किल मोर एफिड पर डे अथवा चाहिँ पर आवर इफ यु demonstrate अथवा if you conduct this kind of experiment in your area, you can easily observe what the ladybird beetle adult does or what the ladybird beetle larvae do. त्यस्तै किसिमको चाहिँ इन्फर्मेसन चाहिँ तपाईँले पाउनुहुन्छ। देयर आर सर्टेन एक्जाम्पल, जस्तै 2 स्पोटेड ladybird beetle, 7 स्पोटेड ladybird beetle, त्यस्तै गरी 9 स्पोटेड ladybird beetle हैन, त्यस्तै गरी 13 स्पोटेड ladybird beetle, चाहिँ ब्रालिया बिटलहरू, रोडिया कार्डिनालिस हुने, दिज आर दि कक्सिलिडी फ्यामिलीको जुन कोलेप्टेरा अर्डरको हुन्। यो ग्रुपमा चाहिँ केही यिनीहरू चाहिँ प्रिडेटर्सको रूपमा चाहिँ हामी हेर्छौँ। यिनीहरूलाई चाहिँ सजिलै पनि हामीले ल्याबोरेटरीमा रियरिङ गरेर मास प्रोडक्सन पनि गर्न सक्छौँ। अब यो प्यारासिटोइड, यो प्रिडेटर भनेको अर्कोलाई प्रिडेट गरेर आफैले चाहिँ आफ्नो शरीरमा डेभलप भएको सर्टेन काइन्ड अफ वेपन्स अथवा चाहिँ आर्म्सहरूले किलिङ गरेर खाने भयो भने प्यारासिटोइड भनेको अर्काको शरीरमा डिपेन्डेन्ट भएर आफ्नो लाइफ साइकल कम्प्लिट गर्ने हैन। यो प्यारासिटोइड भनेको प्यारासिटोइड इज एन अर्गानिजम द्याट स्पेन्ड अ सिग्निफिकेन्ट पोर्सन अफ इट्स लाइफ हिस्ट्री एट्याचमेन्ट टु अर विदिन अ सिङ्गल होस्ट अर्गानिजम भन्यो भने त्यसलाई चाहिँ प्यारासिटोइड भन्छ, विच इज अल्टिमेटली किल्स इन द प्रोसेस। त्यस्तो किसिमको चाहिँ अर्गानिजमलाई हामी प्यारासिटोइड भन्छौँ, जसले चाहिँ आफ्नो लाइफ साइकल कम्प्लिट गर्नको लागि चाहिँ दे निड अ सर्टेन काइन्ड अफ होस्ट, द्याट इज इन्सेक्ट होस्ट। दोज इन्सेक्ट खास गरी चाहिँ प्यारासाइटले चाहिँ र प्यारासिटोइडमा के फरक छ भन्दाखेरि प्यारासाइट परजीवी नै हुन् दुवै चिजहरू। प्यारासाइटले चाहिँ डजन्ट मिन द्याट इट किल्स द इन्सेक्ट, जस्तै जुम्रा पर्नु अथवा चाहिँ कुनै चाहिँ माइटहरू लाग्नु, तिनीहरूले चाहिँ कुनै प्लान्टलाई मारिहालेको हुँदैन अथवा एनिमललाई मारिरहेको हुँदैन, त्यस्तालाई चाहिँ हामी प्यारासाइट भन्छौँ। भने प्यारासिटोइडले चाहिँ नर्मल्ली प्यारासिटोइड किल द होस्ट, whereas in case of the parasitoid, let's say it kills the host, but parasite ko case ma chahi doesn't mean that it has killed the host. यसले मार्नै पर्छ भन्ने छैन हैन। त्यही प्यारासाइट र प्यारासिटोइडमा डिफरेन्सिएसन चाहिँ त्यो हो। यो प्यारासिटोइडले आफ्नो लाइफ साइकल कम्प्लिट गर्नको लागि चाहिँ दे निड अ सर्टेन होस्ट वेयर दे कम्प्लिट द लाइफ साइकल भन्यो भने द्याट इज प्यारासिटोइड है। यो खास गरी चाहिँ यो प्यारासिटोइडलाई पनि दे आर क्याटेगोराइज इन्टु
थ्री ग्रुप्स एउटा मोनोफेगस प्यारासिटोइड्स भनेको त्यहाँ इन नेचर देयर आर सर्टेन टाइप अफ प्यारासिटोइड दे निड अ भेरी स्पेसिफिक इन्सेक्ट त्यस्तै किसिमकोलाई चाहिँ हामी मोनोफेगस अथवा होस्ट स्पेसिफिक प्यारासिटोइड भन्छौँ ओलिगोफेगस भनेको चाहिँ तिनीहरू चाहिँ विच ह्याभ भेरी फ्यु होस्ट हैन विच आर दोज होस्ट आर क्लोज रिलेटेड भनेको एउटै फ्यामिलीको हुनसक्छ अथवा चाहिँ लेपिडोप्टेराको नक्टिडलाई मात्रै मार्ने अथवा लेपिडोप्टेराको पाइरिलिडीलाई मात्रै मार्ने पाइरिडीलाई मात्रै मार्ने अथवा चाहिँ पेपिलियोनिडीलाई मात्रै मार्ने किसिमको प्यारासिटोइड हुन्छ त्यस्तो प्यारासिटोइडलाई चाहिँ ओलिगोफेगस पेस्ट भनेर ओलिगोफेगस प्यारासिटोइड भनेर भन्छ र पोलिफेगस प्यारासिटोइड भनेको इट हेज अ नम्बर अफ वाइडली डिफरेन्ट होस्ट स्पेसिस थुप्रै स्पेसिस डिफरेन्ट फ्यामिली स्पेसिसहरूलाई चाहिँ दे किल अथवा चाहिँ दे निड द डिफरेन्ट काइन्ड अफ होस्ट स्पेसिस टु कम्प्लिट देयर लाइफ साइकल जस्तै ब्राकोनिड्सहरू एपन्टालिस यो बारुलासम्मको किराहरूले चाहिँ दे नर्मली किल द लेप्टोप्टेरन क्याटरपिलर्स सबै ग्रुपको क्याटरपिलरलाई चाहिँ यसले मार्न सक्छ भनेको है एपन्टालिस भनेको यो लेफ्ट साइडको तलतिरको पिक्चर हेर्नुहुन्छ यो एपन्टालिस भन्ने बारुला हो यो बारुलाले चाहिँ आफ्नो यो बारुलाले चाहिँ खास गरी लार्भीहरूमा अथवा प्युपाभित्र गएर अन्डा पारिदिन्छ अहिले मैले तपाईँलाई चाहिँ वाट इज एग प्यारासिटोइड वाट इज लार्भल प्यारासिटोइडको बारेमा चाहिँ डिस्कसन गर्छु यसरी चाहिँ होस्ट एसोसिएसनको आधारमा चाहिँ दे आर क्याटेगोराइज इन्टु थ्री ग्रुप्स भनेर बुझ्नुहोस् त्यसमा चाहिँ मोनोफेगस छ ओलिगोफेगस छ अर्को चाहिँ पोलिफेगस भनेर भनिन्छ र यो टाइप अफ प्यारासिटोइडमा खास गरी चाहिँ देयर आर अल्सो सर्टेन टाइप अफ प्यारासिटोइड दे निड अ सर्टेन स्पेसिफिक स्टेज अफ द इन्सेक्ट हैन जस्तै कतिलाई आफ्नो लाइफ साइकल कम्प्लिट गर्नको लागि त्यस्तो प्यारासिटोइडहरूले चाहिँ दे निड एग स्टेज एगमा मात्रै अन्डा पार्छ त्यो प्यारासिटोइडहरू त्यो बारुलाहरूले चाहिँ खास गरी चाहिँ होस्ट अथवा चाहिँ इन्सेक्टको अन्डामा मात्रै गएर पार्छ भने त्यसलाई एग प्यारासिटोइड भन्छौँ अनि बेसिकली द फिमेल प्यारासिटोइड नर्मली ले द एग्स अन द होस्ट एग त्यस्तोलाई चाहिँ हामी एग प्यारासिटोइड भन्छौँ तिनीहरूले चाहिँ अन्डा बाहेक अरूमा गएर अन्डा पार्दैन है त्यस्तो किसिमको प्यारासिटोइडलाई चाहिँ हामी एग प्यारासिटोइड भन्छौँ अन्डाभित्र गएर तिनीहरूले चाहिँ अन्डा पारिदिन्छ र त्यो अन्डाभित्र पारिसकेपछि आफ्टर अ सर्टेन पिरियड अफ टाइम द्याट एग्स ह्याच इन्टु द ग्रब्स एन्ड द्याट ग्रब्स इजिली कन्भर्ट इन्टु द प्युपा अनि त्यसपछि चाहिँ इजिली इमर्स एज अ एडल्ट भएर बाहिर निस्किन्छ हैन यो चाहिँ यसको इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि यस्तै प्यारासिटोइडहरू चाहिँ लाइफ साइकल इज भेरी लो कम्पेयर टु दि होस्ट एग होस्टको लाइफ साइकल भन्दा यिनीहरूको चाहिँ एकदमै सर्ट लाइफ साइकल हुन्छ त्यही भएर नै यिनीहरू सजिलै निस्किन सक्ने भयो त हैन यस्तो प्यारासिटोइडलाई चाहिँ हामी एग प्यारासिटोइड भनेर भन्छौँ है त के भयो यो के भन्दै हुन्थ्यो के क्लियर भएन हेलो के सर आवाज क्लियर भएन भन्दै थिए एकजनाले त्यही भएर हो ए तपाईले त सुनिरहनु भएको छ नि हैन र सर अरूको मात्र क्लियर छ ओके अब सर्टेनली कतै कहीँ न कहीँ त अलिअलि समस्या भइहाल्छ अब यो चाहिँ मैले तपाईँलाई चाहिँ एक प्यारासिटोइडको बारेमा भने जसलाई चाहिँ आफ्नो लाइफ साइकल गर्नको लागि चाहिँ त्यो प्यारासिटोइडलाई चाहिँ होस्टको एग चाहिन्छ है त्यसलाई चाहिँ हामी एग प्यारासिटोइड भनेर भन्छौँ भनेर बुझ्नु होला देयर आर सर्टेन टाइप अफ इक्जाम्पल जस्तै ट्राइकोग्रामाहरू दे आर अलवेज एग प्यारासिटोइड त्यो ट्राइकोग्रामा जुन चाहिँ छ यो ट्राइकोग्रामाको लागि पाल्नु पर्यो भने यिनीहरूलाई चाहिँ होस्टको अन्डा चाहियो कि जस्तै किराको अन्डामा मात्रै यसले पाल्न सक्छ नत्र चाहिँ पाल्न सक्दैन किन भन्दा तिनीहरूको चाहिँ मेजर पाल्ने आधार भनेको चाहिँ दे निड अ होस्ट एग टु रेयर देम इन द ल्याबोरेटरी यदि ल्याबोरेटरीमा पाल्नु छ भने चाहिँ न यिनीहरूलाई चाहिँ किरा खुवाएर हुन्छ न पात खुवाएर हुन्छ न चाहिँ अरू कुनै पात खुवाएर हुन्छ त्यो चाहिँ सम्भव छैन बट दे निड अ सर्टेन टाइप अफ एग होस्ट हैन होस्ट एग टु प्रोड्युस देम इन अ मास कल्चर अथवा मासमा प्रडक्सन गर्नु छ भने त्यो बारुलालाई चाहिँ त्यो ट्राइकोग्रामालाई चाहिँ दे निड अ होस्ट एग हैन र केही इक्जाम्पलहरू जस्तै ट्राइकोग्रामा काइलोनिस भन्ने सानो बारुला त्यस्तै गरी ट्राइकोग्रामा जापोनिकम भन्ने अर्को टेलिनोमस भन्ने अहिले सुन्नुहुन्छ अहिले टेलिनोमस चाहिँ फलार्मियमको अन्डाभित्र गएर यो टेलिनोमसले अन्डा पार्यो भनेर तपाईँले चाहिँ सुन्नुहुन्छ त्यस्तै गरी टेलिनोमस रिमस भन्ने दिज आर दि
example of the parasitoid. So these example, they are very specific. They need a certain specific type of egg, हैन? खास गरी चाहिँ यिनीहरूलाई चाहिँ लेप्टोप्टेरनको लेप्टोप्टेरनहरूको अन्डा चाहिँ आवश्यक पर्छ यिनीहरूको लाइफ साइकल कम्प्लिट गर्नको लागि। यसलाई भन्छ हामी एग प्यारासिटोइड, जसको लागि अन्डा लाइफ साइकल कम्प्लिट गर्नको लागि अन्डा चाहिन्छ भनेको है त। अब हेर्नुस् त यो लार्वल प्यारासिटोइड तपाईले यसो फिल्डमा पनि तपाईले यस्तै पिक्चर देख्नुहुन्छ। यो बारुला जसले चाहिँ आफ्नो लाइफ साइकल कम्प्लिट गर्नको लागि चाहिँ इन्सेक्टको लार्भा चाहिन्छ के है, त्यस्ता बारुलाई चाहिँ हामी लार्वल प्यारासिटोइड भन्छौँ। दोज प्यारासिटोइड्स which need the larva of the insect to complete their life cycle भन्यो भने त्यस्तोलाई चाहिँ हामी लार्वल प्यारासिटोइड भन्छौँ। त्यो लार्वा भित्र गएर यसले अन्डा पार्दिन्छ अनि त्यो अन्डा भित्र त्यो लार्वाको बडी भित्र गएर चाहिँ त्यसले आफ्नो लाइफ साइकल कम्प्लिट गर्ने भयो हैन, भित्र खाइदिन्छ। त्यो भित्र गइसकेपछि त्यसले भित्रको सिस्टम ड्यामेज गरिदिने भयो त्यो लार्वालाई र किल गरिदिन्छ। अनि किल गरेर तलको पिक्चरमा देख्नुहुन्छ भने त्यो किल गरेर त्यो प्युपेसन चाहिँ त्यो खाइसकेपछि त्यो चाहिँ बाहिर निस्किन्छ। त्यो बाहिर निस्किँदाखेरि चाहिँ दिज आर दि प्युपा अफ दिस प्यारासिटोइड हैन। बाहिरतिर चाहिँ थुप्रै यस्ता प्यारासिटोइडको चाहिँ प्युपाहरू आएर बस्छ अनि एडल्ट भएर बाहिर निस्किन्छ भनेको। दिज आर दि प्यारासिटोइड व्हिच निड्स लार्भा टु कम्प्लिट द लाइफ साइकल। त्यो इन्सेक्टको लार्भा है। यसमा केही इक्जाम्पलहरू छन्। देयर आर सर्टेन गुड इक्जाम्पल अफ दि लार्वल प्यारासिटोइड, जस्तै एपन्टालिस ग्लोमेराटस भन्ने, जस्तै क्याम्पोलिटिस क्लोरिडे भन्ने, कोटेसिया प्लुटेला भन्ने हैन, कोटेसिया ग्लोमेराटा भन्ने। तर भेरी स्पेसिफिक टाइप अफ प्यारासिटोइड व्हिच आर द लार्वल प्यारासिटोइड। थुप्रै इक्जाम्पलहरू छन्, त्यसमध्येमा चाहिँ अलिकति कमन इक्जाम्पलहरू मैले यहाँनिर राखेको छु। र प्युपल प्यारासिटोइड भनेको के त, त्यसलाई आफ्नो लाइफ साइकल कम्प्लिट गर्नको लागि चाहिँ त्यही द होस्ट प्युपा, होस्टको प्युपा चाहिन्छ। त्योभन्दा बाहिर गएर यसले अन्नै पार्दैन। तिनीहरूको लाइफ साइकल कम्प्लिट गर्नको लागि चाहिँ तिनीहरूलाई चाहिँ प्युपा आवश्यक पर्ने भएर तिनीहरूलाई चाहिँ प्युपल प्यारासिटोइड भनेको। जस्तै यो डायड्रोमस यो कोलारिस भन्ने तपाईँको पिक्चर हो, त्यो चाहिँ खास गरी इक्नोमेडी फ्यामिलीको सानो वाप्स। त्यो वाप्सलाई चाहिँ डायमन्ड ब्याकमथको प्युपा आवश्यक पर्छ आफ्नो लाइफ साइकल कम्प्लिट गर्नको लागि। भनेपछि दोज प्यारासिटोइड्स आर प्युपल प्यारासिटोइड है। र त्यस्तै गरी एडल्ट प्यारासिटोइडले हेर्नुहोस् न, कतिपय बारुलाहरू तपाईँको चाहिँ अन्डा पनि पार्दैन, प्युपामा पनि पर्दैन, लार्भामा पनि पार्दैन। र तिनीहरूलाई चाहिँ आफ्नो लाइफ साइकल कम्प्लिट गर्नको लागि चाहिँ एडल्ट आवश्यकता पर्छ। एडल्ट भन्दा बाहिर गएर यसले अन्डै पार्दैन। त्यही भएर चाहिँ त्यस्ता प्यारासिटोइडहरू जसले चाहिँ व्हाइट फ्लाईको शरीरभित्र अथवा चाहिँ एफिडको शरीरभित्र गएर चाहिँ प्यारासाइट गरिदिन्छ, अन्डा पारिदिन्छ। अनि त्यहाँभित्र अन्डा पारिदिएपछि अनि त्यो अन्डाबाट ह्याचिङ भएर दे कन्भर्ट इन्टु द लार्भी अथवा चाहिँ ग्रप्स अथवा चाहिँ म्यागो। त्यसपछि चाहिँ प्युपेसन हुन्छ अनि एडल्ट भएर बाहिर निस्किन्छ। अनि बाहिर निस्किँदाखेरि चाहिँ द्याट किल द इन्सेक्ट होस्ट, द्याट एडल्ट होस्ट है। जस्तै केही इक्जाम्पलहरू जस्तै इन्कार्सिया फर्मोसा भन्ने, त्यस्तै गरी एफिलिनस माली भन्ने सुन्नुहुन्छ तपाईँ चाहिँ उल्ली एफिडको इज अ एडल्ट प्यारासिटोइड। यो प्यारासिटोइड चाहिँ उल्ली एफिड कन्ट्रोल गर्नको लागि नेपालमा चाहिँ सबैभन्दा पहिला बायो कन्ट्रोल एजेन्ट चाहिँ जुम्लामा रिलिज गर्यो भनेर तपाईँले कहिलेकाहीँ पढ्नुहुन्छ होला हैन। उल्ली एफिडलाई यो चाहिँ एफिलिनस माली भनेको एक प्रकारको बारुला हो। त्यो बारुलाले चाहिँ त्यो उल्ली एफिडको लाइक एफिडभित्र गएर अन्डा पारिदिने भयो भनेपछि त्यसलाई मारिदिने भयो भनेको। दिज आर त्यो एडल्ट प्यारासिटोइड। र अब यो कसरी कतिपय अवस्थामा चाहिँ यसलाई चाहिँ प्यारासिटिजमको आधारमा, यो प्यारासिटिजम भनेको त्यसले कसरी मार्छ त, एउटा होस्टभित्र गएर एउटा मात्रै अन्डा पार्छ कि, अथवा एउटा मानव अन्डा छ, इन्सेक्टको अन्डा छ, त्यो अन्डामा धेरै स्पेसिसले आएर मार्छ कि, अथवा चाहिँ एउटै स्पेसिसको धेरैले गएर मार्छ कि, यसको आधारमा पनि दे आर क्याटेगोराइज इन्टु डिफरेन्ट ग्रुप्स है। त्यो प्यारासिटिजम गर्ने मेकानिजम के हो त, त्यो प्यारासिटोइडले हाउ दे किल द इन्सेक्ट। देयर आर डिफरेन्ट टाइप अफ प्यारासिटिजम है। सिम्पल प्यारासिटिजम जसलाई चाहिँ एउटा होस्टभित्र गएर एउटा मात्रै स्पेसिसले गएर टक्क गरेर अन्डा पारिदिने भयो हैन। दे निड अ भेरी सिंगल स्पेसिस, धेरै स्पेसिस जानु परेन, एउटा मात्रै एउटा स्पेसिस गएर
एउटा मात्रै सिंगल स्पिसिस गएर त्यो होस्टमा गएर अन्डा पारिदिन्छ भने दिस काइन्ड अफ प्यारासिटिजम इज कल्ड सिम्पल प्यारासिटिजम। त्यहाँ दुईटा तीनटा जान परेन, एउटै स्पिसिसको दुईटा जान परेन कि एउटै मात्रै स्पिसिस गएर यदि होस्टमा गएर अन्डा पारिदिन्छ अथवा चाहिँ लार्भीमा गएर अन्डा पारिदिन्छ अथवा प्युपामा गएर अन्डा पारिदिन्छ भने त्यस्तो किसिमको प्यारासिटिजमलाई हामी सिम्पल प्यारासिटिजम भन्छौँ। जस्तै केही इक्जाम्पलहरू जस्तै एपन्टालिस्ट यो टाराग्यामी भन्ने चाहिँ खास गरी लार्भा अफ ओपिसिना यो चाहिँ कोकोनट ब्ल्याक हेडेड क्याटरपिलर भन्नेमा मात्रै गएर एउटा स्पिसिस गएर प्यारासिटिजम गर्ने मात्रै भयो भने त्यहाँ अर्को स्पिसिस आउँदैन। र यो एपेन्टालिस टाराग्यामी भन्ने स्पिसिसको धेरै स्पिसिस धेरैवटा पनि गएर अन्डा पार्ने भएन कि एउटा मात्रै जान्छ, त्यही स्पिसिसमा गएर प्यारासिटिजम गरिदिन्छ भने त्यस्तो किसिमको प्यारासिटिजमलाई चाहिँ हामी सिम्पल प्यारासिटिजम भन्छौँ। Those parasitoids which attack only on to the host it only once। फेरि दुईचोटि गएर तीनचोटि गएर फेरि त्यहाँभित्र अन्डा पार्न जरुरी छैन हैन। इट डजन्ट मिन दैट that parasitoid kills many times अथवा चाहिँ that parasitoid lay the eggs many times in the same host अथवा चाहिँ many species they lay the eggs on the same species त्यो पनि भएन। they kill only one the simple single species lay the eggs in the यो चाहिँ एगमा गएर on the single egg at once भनेको। र सुपर प्यारासिटिजम भनेको अब सुपर प्यारासिटिजमको एउटै स्पिसिसको धेरै नम्बर गएर यदि एउटा कुनै होस्टलाई अट्याक गर्छ भने त्यसलाई हामी सुपर प्यारासिटिजम भन्छौँ। मेनी इन्डिभिजुअल्स अफ द सेम स्पिसिस द्याट अट्याक अन द सिंगल होस्ट है। एपन्टालिसको ग्लोमेराटस भनेको एउटा मात्रै गएर त्यसले अन्डा पार्दैन कि त्यो होस्टको अन्डाभित्र यसले चाहिँ 3-4वटा स्पिसिस यो 3-4वटा चाहिँ यसको नम्बर गएर अन्डा पार्ने क्यापासिटी हुन्छ। त्यस्तो क्यापासिटीलाई चाहिँ हामी त्यस्तो प्यारासिटिजम मेकानिजमलाई चाहिँ हामी सुपर प्यारासिटिजम भन्छौँ है। र अर्को मल्टिपल प्यारासिटिजम हेर्नु त एउटा अन्डाभित्र गएर अरू थुप्रै बारुलाहरू गएर अन्डा पार्दिने। एपन्टालिस पनि जान्छ, ट्राइकोग्रामा पनि जान्छ, टेलिनोमस नि जान्छ, सबै गएर एउटै होस्टभित्रको अन्डाभित्र गएर अन्डा पार्दिन्छ भने त्यसलाई चाहिँ मल्टिपल प्यारासिटिजम भन्छ। generally more than one species the parasite on the host egg त्यसलाई चाहिँ हामी मल्टिपल प्यारासिटिजम भन्छौँ। अर्को हाइपर प्यारासिटिजम भनेको कस्तो भन्दा नि यो हाइपर प्यारासिटिजम इज बेसिकली डेन्जरस हैन। किन डेन्जरस हुन्छ भन्दाखेरि जस्तै एउटा प्यारासिटोइडले मानौ ट्राइकोग्रामाले गएर एउटा होस्टको अन्डाभित्र अन्डा पारिदियो है, र त्यो ट्राइकोग्रामा भित्रको अन्डाभित्र पनि फेरि अर्को बारुला गएर अन्डा पारिदियो भने त्यस्तो किसिमको प्यारासिटिजमलाई चाहिँ हामी हाइपर प्यारासिटिजम भन्छौँ। यसले चाहिँ दुईटै मार्ने हो हैन। जस्तै ट्राइकोग्रामाको अन्डालाई पनि मार्ने हो, अर्को चाहिँ होस्टको अन्डालाई पनि मार्ने हो। यस्तो हाइपर प्यारासिटिजम मेकानिजम अल्सो फाउन्ड इन द नेचर। देयर आर सर्टेन स्पिसिस जस्तै ब्राकोनिड्सहरू, सर्टेन ब्राकोनिड स्पिसिस दे हेभ सच काइन्ड अफ क्यारेक्टरिस्टिक्स, they have such kind of hyperparasitism characteristics। अब रह्यो तपाईको चाहिँ यसमै केही कन्फ्युजन छ 2 मिनेट। सुपर प्यारासिटिजम भनेको चाहिँ एउटा इन्डिभिजुअल गएर चाहिँ त्यो होस्टलाई अट्याक गर्ने हो। त्यो होस्टलाई एउटा मात्रै स्पिसिस गएर एकचोटि मात्रै अन्डा पारेन, छट्ट पारेर भित्र गएर चाहिँ अन्डा छोड्दिने। त्यहाँ अरू स्पिसिस जान नि परेन, सिंगल स्पिसिस मात्रै गएर भित्र अन्डा पार्दिने। त्यस्तो किसिमको चाहिँ प्यारासिटिजमलाई चाहिँ सिम्पल प्यारासिटिजम भन्छ। ठीक छ सर, एउटा मात्रै जान जरुरी छ कि धेरै पनि जान सक्छ? अनि एउटा मात्रै जाने, फेरि धेरै जाने हो भने त फेरि मैले तपाईलाई चाहिँ भने नि के भने सुपर प्यारासिटिजम भने हैन। जस्तै एपन्टालिसको एउटा मात्रै स्पिसिस गएर अन्डा पारिदियो भने सिम्पल प्यारासिटिजम भयो। एपन्टालिसको 3-4 पनि जान सक्छ नि, किन भन्दा त्यो त अन्डा पार्ने हो, अनि त्यो बेलामा गएर अन्डा पारिदिन्छ 3-4 स्पिसिस गरेर एउटै अन्डाभित्र गएर पारिदिन्छ भने त्यसलाई सुपर प्यारासिटिजम भन्छ। थ्यांक यू सर। सर त्यो हाइपर प्यारासाइटिजम भनेको चाहिँ के फेरि भन्नु? जस्तै हाइपर प्यारासिटिजम भनेको नि जस्तै एउटा होस्टको मानौ फलार्मियमको अन्डाभित्र गएर ट्राइकोग्रामाले अन्डा पार्यो है मानौ इक्जाम्पलको लागि, अनि त्यो ट्राइकोग्रामाको अन्डाभित्र पनि फेरि अर्को प्यारासिटोइड गएर अन्डा पारिदिन्छ भने त्यसलाई चाहिँ हाइपर प्यारासिटिजम भन्छ कि।
यस्तो हाइपर प्यारासिटिजमको केसमा चाहिँ त्यसले ट्राइकोग्रामाको अन्डालाई पनि मार्ने भयो त्यो प्यारासिटोइडले, अनि त्यो होस्टको अन्डालाई पनि मार्ने हो। बेसिकली दिस हाइपर प्यारासिटिजम मेकानिजम इज हार्मफुल, किनभने यसले त ट्राइकोग्रामाको पपुलेसन त घटाउने भयो नि। ठिक छ, बुझ्नुभयो? त्यसैले सर हामीले लेडी बर्ड बिटरलाई होइन कुनै हार्मफुल पनि हुन्छ, कुनै युजफुल पनि हुन्छ होइन। तर हार्मफुल चाहिँ अब एक्ज्याक्ट कसरी छुट्याउने होला? त्यो स्पट काउन्ट गरेर मात्र हो कि अरू पनि कुनै कस्तो छ छुट्याउनलाई? एउटा दुईटा फरक छ। तपाईँलाई चाहिँ मैले तपाईँलाई चाहिँ 2 मिनट टाइम दिनुभयो भने मैले तपाईँलाई एउटा आइडिया दिइहाल्छु किन फरक छ भन्ने कुरा। जस्तो कि मैले तपाईँलाई चाहिँ एउटा इपिलाक्मा जस्ट 1 मिनट प्लिज। ओके, अब मैले तपाईँले भनेको क्वेसनमा मैले एउटा कुरो एड गरेँ होइन, अनि त्यसपछि चाहिँ वाट इज द बेसिक क्यारेक्टरिस्टिक्स वी क्यान सी अन द लेडी बर्ड बिटल। अनि मैले सायद यो तपाईँलाई मैले भन्न भएको छैन होला, के हुन्छ त प्रिडेटरमा पनि कतिपय चाहिँ बेनिफिसियल प्रिडेटर र पेस्टलाई हामी कसरी छुट्याउन सक्छौँ यो दुईटामा। जस्तै मैले यहाँनिर चाहिँ तपाईँलाई देखाएँ। ओके, देख्नु भएको छ यो? हजुर सर। ल, यो तपाईँको विचारमा यो चाहिँ what do you think that which species is beneficial and which one is harmful? रेड वाला बेनिफिसियल अनि अर्को चाहिँ हार्मफुल जस्तो लाग्छ। कुन चाहिँ? यो लेफ्ट ह्यान्डको अलिकति चम्किलो खाले चाहिँ बेनिफिसियल, यतापट्टिको हार्मफुल हो कि के हो? उस्तै छ नि, यसको सेप पनि उस्तै छ होइन, अथवा चाहिँ स्पोर्ट पनि छ, तर चाहिँ वाट इज द बेसिस अफ द डिफरेन्सिएट देम एज अ पेस्ट अर प्रिडेटर? नम्बर अफ स्पोर्ट्स। प्लान्टमा ड्यामेज गरेर होइन, ड्यामेज नगरेको अवस्थामा पनि भेट्नु भयो भने हाउ डु डिफरेन्सिएट? तपाईँलाई चाहिँ डार्क कलर, रेड कलर अनि लाइट कलर हो। भेरी गुड। अब यसको खास गरी के छ भन्दा नि, जस्तै खास गरी यो प्रिडेटर्सहरू इन जेनरल बडीको कलर हुन्छ नि, दे आर मोर साइनी एन्ड मोर लाइट के, बडी एकदम चम्किलो खाले होइन, एकदमै लाइट खाले हुन्छ भने यतापट्टि पेस्टको चाहिँ त्यस्तै सेप छ नि, उस्तै छ नि। यो दुईटा हेर्दा त मान्छे चाहिँ लेडी बर्ड बिटल हो भनेर झुकिन्छ कतिपय ठाउँमा होइन र। हो त्यस्तो केसमा चाहिँ यसको बडी हेर्दा डल अनि स्मुथ अथवा ब्राउन छ नि, इज नट साइनी है। यो साइनी किन हुन्छ भन्दा मेरो विचारमा चाहिँ खास गरी यसको नेचुरल इमेजलाई त्यो लाइटको कारणले गर्दाखेरि यो भगाउनको लागि सायद तिनीहरूको कलर त्यस्तो हुन्छ होला भन्ने एउटा भयो होइन। अरू डिफ्रेन्सिएसन के हो भन्दाखेरि जस्तै खास गरी बेनिफिसियल इन्सेक्टहरू चाहिँ लार्भी अथवा एडल्टहरू चाहिँ दे आर मोर एक्टिभ इन कम्पेरिजन टु द हार्मफुल। यिनीहरूलाई छोडिदिँदा यो लार्भा चाहिँ फुर्र भाग्छ। बट यो चाहिँ इपिलाक्ना बिटल जुन अहिले करेलामा देख्नुहुन्छ यो किराहरू धेरै नै तपाईँहरूले यो करेलामा लाग्ने किरालाई चाहिँ यसरी छोइदिनु त एकदम लोसे हुन्छ, स्लगिस। दे आर भेरी एक्टिभ। यो चाहिँ बेनिफिसियल इन्सेक्टहरू एक्टिभ हुन्छ भने यिनीहरूको स्लगिस हुन्छ है। अरू तपाईँले भने जस्तै स्पोर्ट भयो, खास गरी चाहिँ यो चाहिँ इभन नम्बर होइन, इभन नम्बर भएको चाहिँ खास गरी हामी हार्मफुल भनेर भन्छौँ भने अर्ड नम्बरको स्पोर्ट इफ यु सी अन दि इलाइट्रा त्यो चाहिँ बेनिफिसियल भनेर भन्छ नि। 7 स्पोर्टेड, 9 स्पोर्टेड, 30 स्पोर्टेड होइन र। खास गरी चाहिँ अर्ड नम्बर अफ स्पोर्ट इफ यु सी अन दि इलाइट्रा द्याट इन्डिकेट्स। तर सबै केसमा हुँदैन, तर इन जेनरल चाहिँ हामी यो स्पोर्ट चाहिँ यो स्पोर्टको आधारमा पनि हामी छुट्याउन सक्छौँ। यो चाहिँ बेसिक क्यारेक्टरिस्टिक्स हो। सर साइनीको फेरि भनिदिनु न, कुन साइनी भनेर? यो चाहिँ इलाइट्राको पार्ट छ नि, हेर्नु कस्तो चम्किलो छ नि होइन, एकदम लाइट छ नि, हो कि होइन भन्नु त? यतापट्टिको बेनिफिसियल इन्सेक्ट चाहिँ लेफ्ट ह्यान्ड साइडको बेनिफिसियल इन्सेक्ट हो, जसको चाहिँ एकदम साइनी, एकदम चम्किलो खाले, एकदम चाहिँ त्यो चाहिँ अलिकति भनौँ न अलिकति स्मुथ हो। त्यस्तै किसिमको चाहिँ क्यारेक्टरिस्टिक चाहिँ हामी बेनिफिसियल इन्सेक्टमा भेट्छौँ। त्यो एउटा भयो। अर्को चाहिँ यिनीहरू दे आर एक्टिभ।
त्यसपछि अर्को चाहिँ दे आर कार्निभोर्स हैन। अब यसले भात खाने भयो, यिनीहरू स्लगिस हुन्छन् पनि, हार्मफुल इन्सेक्टहरू। यिनीहरू स्लो मुभमेन्ट हुन्छ यिनीहरूको, यसको चाहिँ फास्ट मुभमेन्ट हुन्छ। दिज आर द सर्टेन एक्जाम्पल, सर्टेन क्यारेक्टरिस्टिक्स। तर यो इन जेनरल कुरा गरेको है, कतिपय अवस्थामा फेरि हामी उस्तै उस्तै देखिन्छ। ठिक छ? थ्यांक यू सर। अब यो भइसकेपछि मैले तपाईहरुलाई चाहिँ अब मैले सायद अब एक प्यारासिटोड भने बुझ्नुभयो, लार्वल प्यारासिटोड भने बुझ्नुभयो, प्युपल प्यारासिटोड भने पनि बुझ्नुभयो। प्यारासिटिजमको कुरामा नो कन्फ्युजन एट अल। सिम्पल प्यारासिटिजम भने, मल्टिपल प्यारासिटिजम भने, त्यस्तै गरी आएर चाहिँ सुपर प्यारासिटिजम भने, त्यस्तै गरी हाइपर प्यारासिटिजम। अब तपाईको चाहिँ यो चाहिँ प्रिडेटर र प्यारासिटोडको कुरा गर्ने। प्रिडेटरको कुरा पनि सकिसके, अब प्यारासिटोडको पनि कुरा गरिसके। अब मैले तपाईहरुलाई यो फंगसहरुको बारेमा है, यसलाई चाहिँ दोज फंगस खास गरी विच किल द इन्सेक्ट, त्यस्तो फंगसलाई इन्टोमो भनेको इन्सेक्ट हो, प्याथोजेनिक भनेको चाहिँ रोग लिएर आउने, फंगस भनेको फंगस हैन र। त्यस्ता फंगसहरु जसले चाहिँ इन्टोमो किरामा रोग लिएर आउँछ भन्यो भने त्यसलाई हामी इन्टोमो प्याथोजेनिक फंगस भन्छौं। त्यस्ता ब्याक्टेरियाहरु जसले चाहिँ किरामा रोग लिएर आउँछ भने त्यसलाई हामी इन्टोमो प्याथोजेनिक ब्याक्टेरिया भनेर भन्छौं। त्यस्ता भाइरसहरु जसले चाहिँ किरामा रोग लिएर आउँछ भने त्यसलाई चाहिँ इन्टोमो प्याथोजेनिक भाइरस। त्यस्ता निमाटोड्सहरु जसले चाहिँ किरामा रोग लिएर आउँछ अथवा किरालाई मार्छ भन्यो भने दे आर इन्टोमो प्याथोजेनिक निमाटोड है त। हामी फंगाई भन्दैनौं कि यस्तो यो इन्सेक्ट प्याथोलोजीमा। इन्सेक्ट प्याथोलोजी भनेको त्यस्ता प्याथोजन जसले चाहिँ किल इन्सेक्टलाई चाहिँ मार्छ त्यसलाई चाहिँ हामी इन्टोमो प्याथोजेनिक फंगाई भन्छौं, इन्टोमो प्याथोजेनिक ब्याक्टेरिया भन्छौं, इन्टोमो प्याथोजेनिक भाइरस भन्छौं, निमाटोड भन्छौं, प्रोटोजोआ भन्छौं है। त्यो भएर चाहिँ मैले अब यहाँहरुलाई चाहिँ इन्टोमो प्याथोजेनिक फंगसको बारेमा चाहिँ थोरै डिस्कसन गर्छु। तपाईले पढिरहेको ग्रुपहरुमा एस्कोमाइसिटिस, फाइकोमाइसिटिस, बेसिडोमाइसिटिस, ड्युटेरोमाइसिटिस भन्ने विभिन्न क्लासहरुको फंगाई गर्न पर्नुभयो नि हो, त्यो क्याटेगोरीमा चाहिँ यो फंगसहरु पर्छन् भनेको है त। त्यसमध्येमा पनि खास गरी ड्युटेरोमाइकोटिना ग्रुपका इन्सेक्टहरु, ग्रुपका फंगसहरु चाहिँ दे आर मोर प्याथोजेनिक टु द इन्सेक्ट। तिनीहरु चाहिँ मेटरजियम एनिसोप्ली, एउटा ब्युवेरिया ब्यासिएना भन्ने, अर्को भर्टिसिलियम लिखानी भनेको दिज आर द भेरी गुड एक्जाम्पल। अथवा चाहिँ हुन त अरु पनि फंगसहरु छन्, तर चाहिँ कमर्शियली दिज स्पेसिस, दोज फंगस स्पेसिस आर कमर्शियली प्रोड्युस फर द इन्सेक्ट पेस्ट म्यानेजमेन्ट, कमर्शियली युज फर द इन्सेक्ट पेस्ट म्यानेजमेन्ट है। एउटा मेटरजियम एनिसोप्ली तपाईले चाहिँ कण्ठस्थ बनाउनु पर्यो, ब्युवेरिया ब्यासिएना भन्ने कण्ठस्थ बनाउनु पर्यो, अर्को भर्टिसिलियम लिखानी भन्ने चाहिँ अर्को कण्ठस्थ बनाउनु पर्यो। यो ब्युवेरिया ब्यासिएनाको मैले तपाईलाई पिक्चर पनि देखाएको थिएँ हिजो अस्ति। यसको चाहिँ कोनिडिया अथवा हाइफीहरु चाहिँ दे आर व्हाइट इन कलर हुने भएकोले यिनीहरुलाई चाहिँ त्यो व्हाइट कलरले त्यो किरालाई चाहिँ सम्पूर्ण रूपमा ढाक्दिने भएर दोज फंगस इज कल्ड व्हाइट मस्कडाइन फंगस भनेर मैले हिजो भनिसकेको छु। त्यस्तै गरी मेटरजियमको कोनिडिया, मेटरजियमको हाइफी चाहिँ त्यसले चाहिँ त्यो कोनिडियाले अथवा त्यो कोनिडिया जर्मिनेसन भएर चाहिँ निस्केको हाइफीले त्यो फंगसलाई चाहिँ त्यो किरालाई चाहिँ ढाक्दियो भने त्यसलाई चाहिँ मस्कडाइन भनेको त्यो फंगलाई चाहिँ हामी मेटरजियम एनिसोप्ली भन्छौं। त्यसलाई चाहिँ ग्रीन मस्कडाइन फंगस भनेर भन्छौं है। यसबाट तीनटा कुरा जान्नु पर्यो। ड्युटेरोमाइकोटिना अन्तर्गत मेटरजियम, ब्युवेरिया, भर्टिसिलियम भन्ने स्पेसिस छ। मेटरजियमको चाहिँ खास गरी चाहिँ यसलाई ग्रीन मस्कडाइन फंगस भन्छ, ब्युवेरियालाई व्हाइट मस्कडाइन फंगस भन्छ। अर्को चाहिँ भर्टिसिलियम लिकानीहरुले पनि कतिपय एफिडलाई मार्छ, यसको पनि व्हाइट कलर हुन्छ हैन। अब व्हाइट कलर भए पनि यसलाई चाहिँ व्हाइट मस्कडाइन फंगस भनेर भन्दैन है भर्टिसिलियमको चाहिँ। अब रह्यो यसले कसरी मार्छ त। देयर आर फंगस भन्ने बित्तिकै त्यो किराको शरीरमा त पर्न पर्यो नि हैन र। यसको चाहिँ कोनिडियाहरु, यसको प्रोपागेटिङ मटेरियल्सहरु फंगसको भनेको कोनिडिया अथवा हाइफी हो। त्यो कोनिडिया चाहिँ पहिलोमा मार्दाखेरि दुईटा फेज हुन्छ, दुईटा तरिकाले त्यो फंगसले त्यो किरालाई मार्छ। एउटा फेज भनेको प्यारासाइटिक फेज भन्छ, अर्को फेज भनेको चाहिँ स्याप्रोफाइटिक फेज भन्छ। यो फंगसले त्यो किरालाई कसरी मार्छ भन्ने कुरा मैले डिस्कसन गरिरहेको छु। आई हेभ बीन डिस्कसिङ हियर द टु डिफरेंट फेजेस अफ द फंगस डेभलपमेन्ट इन द इन्सेक्ट। one is the parasitic phase, the another one is the saprophytic phase. Parasitic phase भनेको चाहिँ the growth and development takes place of the fungus during the life stage of the insect है। यो चाहिँ किरा नमरिन्जेलसम्म
त्यो फंगस चाहिँ त्यसको ग्रोथ डेभलपमेन्ट हुन्छ भने त्यो फेजलाई चाहिँ प्यारासाइटिक फेज भन्छ र किरा मरिसकेपछि पनि अगेन द ग्रोथ एन्ड डेभलपमेन्ट अफ द फंगस टेक्स प्लेस आफ्टर द डेथ अफ द इन्सेक्ट त्यो फेजलाई चाहिँ हामी स्याप्रोफाइटिक फेज भनेर भन्छौँ यो प्यारासाइटिक फेजमा पनि देयर आर डिफरेन्ट मेकानिजम डिफरेन्ट फेजेस डिफरेन्ट स्टेप है सुनिरहनु भएको छ हैन सर हजुर सर यसको पनि विभिन्न फेजेसहरु छ जस्तै प्यारासाइटिक फेजमा पहिला कोनिडिया के हुनु पर्यो यसको यो फंगसको कसरी एकले अर्कोमा ट्रान्सफर गर्छ त त्यो यो फंगसहरु भन्दाखेरि त्यसमा कोनिडिया हुन्छ अथवा चाहिँ त्यसमा चाहिँ कोनिडियाबाट निस्केको हाइफी भन्ने सुन्नु पढ्नु भएको छ तपाईहरुले हाइफी भनेको चाहिँ जर्मिनेटिङ भनौं न फंगसको पार्ट हो भन्नुस् पहिलो कुरो चाहिँ त्यो कोनिडिया दैट हैज टु बी अट्याच अन द इन्सेक्ट क्युटिकल किरामा पहिला पर्न पर्यो नि त्यो कोनिडिया त हैन र त्यो कोनिडिया शरीरमा पस्छ त्यसलाई त्यस्तो फेजलाई चाहिँ हामी एट्याचमेन्ट भन्छौं त्यो एट्याचमेन्ट भइसकेपछि त्यो कोनिडिया चाहिँ व्हेन इट गेट्स द सुइटेबल इन्भाइरोमेन्ट अथवा सुइटेबल क्युटिकल त्यो चाहिँ क्युटिकलको होस्ट अथवा चाहिँ त्यस्तो भयो भने that can take away the infection otherwise doesn't mean that the attached conidia infected the cuticle गर्ने जरुरी छैन नि तर चाहिँ भाइरुलेन्ट कोनिडिया छ ससेप्टेबल होस्ट छ क्युटिकल चाहिँ सुइटेबल छ भने मात्र इन्फेक्सन गर्छ र इन्फेक्सन गरेर पनि कतिपय चाहिँ जर्मिनेसन नहुन सक्छ हैन जर्मिनेसन हुन पर्यो जर्मिनेसन हुनको लागि पनि बेसिकली इन्भाइरोमेन्ट एन्ड होस्ट आर रेस्पोन्सिबल हैन एउटा अट्याचमेन्ट फेज भयो अर्को इन्फेक्सन हुने भयो अर्को चाहिँ कोनिडिया जर्मिनेसन हुने भयो अर्को चाहिँ जर्मिनेसन भइसकेपछि त्यो छालाबाट किराको छालाबाट चाहिँ पेनिट्रेसन भएर भित्र जाने भयो के इन्सेक्टको बडीमा जाने भयो इन्सेक्टको बडी भित्र गइसकेपछि त्यो चाहिँ खास गरी हेमोसेलिक ग्रोथ भन्छ त्यो भित्रको चाहिँ ब्लडमा गएर त्यो कोनिडिया पुग्न जान्छ है त्यो त्यहाँ ब्लडमा गइसकेपछि त्यो फंगसले के गर्छ त भन्दा दैट रिलिज अ काइन्ड अफ टक्सिन सब्स्टेन्सेस है त्यो टक्सिनले चाहिँ दैट बेसिकली दोज टक्सिन्स अथवा चाहिँ त्यो भित्र गएर त्यो फंगस चाहिँ टक्सिन रिलिज गरिसकेपछि द इन्सेक्ट स्टार्ट टु किल मर्न जान्छ है डाई हुन्छ किरा चाहिँ मर्न जाने भयो त्यसपछि है त्यो फेजलाई चाहिँ फ्रम द अट्याचमेन्ट अफ द कोनिडिया अन्टिल द डेथ अफ द इन्सेक्ट को फेजलाई चाहिँ वी नर्मली सेट द प्यारासाइटिक फेज ठीक छ बुझ्नुभयो अब रह्यो चाहिँ स्याप्रोफाइटिक फेज भने के त किरा मरिसकेपछि पनि त्यो भित्र त किरा मर्यो त्यो किरा त मर्यो मानौ त्यो कोनिडिया त फेरि भित्रबाट के गर्छ त फेरि पेनिट्रेसन हुन थाल्छ भित्रको क्युटिकल छेडेर त्यो कोनिडिया चाहिँ जर्मिनेसन हुँदै पेनिट्रेसन भएर बाहिर निस्किन्छ र चाहिँ त्यो बाहिर निस्किँदाखेरि चाहिँ त्यसले चाहिँ कोनिडियो फोरहरु थुप्रै चाहिँ निकालेर त्यो चाहिँ इन्सेक्टलाई चाहिँ कभर गरिदिन्छ है मस्कडाइन भयो त्यही भएर चाहिँ यसलाई हामी मस्कडाइन भनेको यसरी चाहिँ द ग्रोथ एन्ड डेभलपमेन्ट अफ द फंगस टेक्स प्लेस इभन आफ्टर द डेथ अफ द इन्सेक्ट त्यो फेजलाई चाहिँ हामी स्याप्रोफाइटिक फेज भन्छौं भनेको मतलब चाहिँ द फंगस बेसिकली दे हेभ द टु डिफरेन्ट काइन्ड्स अफ फेजेस अफ द डेभलपमेन्ट वान इज द प्यारासाइटिक फेज द अनदर वान इज स्याप्रोफाइटिक ग्रोथ फेज है यो द बोथ फेजेस नर्मली टेक्स प्लेस टु डेभलप द मस्कडाइन इन द इन्सेक्ट त्यो प्रोसेसलाई चाहिँ हामी यो चाहिँ खास गरी चाहिँ फंगसको इन्फेक्सन फेज हो यसरी चाहिँ दिस वे दैट फंगस किल द इन्सेक्ट र चाहिँ द ग्रोथ एन्ड डेभलपमेन्ट अफ द फंगस टेक्स प्लेस इन दिस प्रोसेस है अब यसमा चाहिँ खास गरी बिभेरिया ब्यासियाना मेट्रार्जी म्यानिस्युपली भर्टिसिलियम लेकानी यो चाहिँ मैले एक्जाम्पल भने तिनीहरुको मोड अफ एक्सन भनेको अथवा चाहिँ यिनीहरुले किरालाई मार्ने एक्सन भनेको बोथ फेजेस टेक्स प्लेस इन while the growth and development of the fungus in the insect यसरी चाहिँ मार्ने हो किरालाई ठीक छ बुझ्नुभयो बुझ्यो फंगसको बारेमा कुरा गरेको मैले बुझ्नुभयो यस सर भेरी गुड अब रह्यो मैले चाहिँ तपाईलाई के गर्छु त भन्दाखेरि अब यही फंगसमा आधारित रहेर कमर्शियल रूपमा पेस्टिसाइडहरु बनाएको छ त्यो कोनिडियालाई मास प्रोडक्सन गरेर त्यो कोनिडियालाई चाहिँ चकको पाउडरमा अथवा चाहिँ टल्कम पाउडरमा अथवा चाहिँ अरु फर्मुलेसनहरुमा मिसाएर अब बट्टामा अथवा चाहिँ प्लास्टिकको चाहिँ इन्भेलपमा
1 केजीको 2 केजीको 3 केजीको यसरी डेभलप गराएछ कि त्यस्तो फर्मुलेसनमा आउँछ। किन भन्दाखेरि त्यो कोनिडिया त थोरै भनेको त्यो थोरैलाई अलिकति धेरै फर्ममा जोडिदिएको के त्यस्तोलाई फर्मुलेसन भन्छ नि। हो त्यो कोनिडिया मिसाएको फर्मुलेसनलाई अब जमिनमा छर्ने हो भने खास गरी चाहिँ सोइलमा बस्ने किराहरूलाई मार्ने भयो है। सोइलमा कसरी मार्छ त भन्दाखेरि जब इफ यु स्प्रे दोज काइन्ड अफ बायोपेस्टिसाइड इन सोइल त्यसरी छर्दाखेरि चाहिँ व्हेन द्याट कोनिडिया किप इन कन्ट्याक्ट विथ द insect and the same process of the infection takes place, that is the parasitic phase र saprophytic phase। जब तपाईले चाहिँ त्यो फंगसमा आधारित भएको बायोपेस्टिसाइडहरु if you spray in the soil or if you spray in the aerial part of the plant spray गर्नुभयो भने फर्स्ट स्टेप भनेको that conidia should be attached on the insect body for getting the infection। त्यो कोनिडिया अथवा चाहिँ अरु प्रोपागेटिङ मटेरियल्सहरु त्यो इन्सेक्टको शरीरमा पर्नै पर्यो कि। खास गरी चाहिँ यस्ता फंगस बेस्ड बायोपेस्टिसाइडहरु चाहिँ सोइलमा बस्ने किराहरुको लागि चाहिँ इज भेरी इफेक्टिभ। जस्तै मेट्रोजिम एनिसोप्ली भन्ने छ, दिस मेट्रोजिम एनिसोप्ली इज भेरी इफेक्टिभ फर द कन्ट्रोलिङ अफ द व्हाइट ग्रब। त्यस्तै गरी बिभेरिया ब्यासियाना भन्ने छ, दिस इज अल्सो भेरी इफेक्टिभ फर द कन्ट्रोलिङ अफ द ग्रासहुपरहरु, एफिड्सहरु, भर्टिसिलियमहरु चाहिँ खास गरी व्हाइट फ्लाइहरु यतापट्टिको पिक्चरमा देखिरहनु भएको छ। व्हाइट फ्लाइलाई त्यसले चाहिँ मारिरहेछ त्यो फंगसले है। यसरी पनि कमर्शियल रूपमा चाहिँ वी हैव डेभलप सच काइन्ड अफ फर्मुलेसन अफ द फंगस बेस्ड बायोपेस्टिसाइड भन्नु न। अब रह्यो ब्याक्टेरिया है। ब्याक्टेरिया भनेको यो चाहिँ खास गरी चाहिँ कसरी यसले मार्छ त भनेको जस्तै बीटी ब्यासिलस थुरिन्जियन्सिस भन्नुहुन्छ, यो बीटी पनि तपाईको चाहिँ नेचरमै पाउने कुरा हो हैन, नेचरबाट चाहिँ आइसोलेटेड गर्छ र तर चाहिँ किरामा जाँदाखेरि चाहिँ यसले कसरी मार्छ त भन्दाखेरि that BT that enters into the body of the insect through the mouth or digestive tract। त्यो माउथ र डाइजेस्टिभ ट्र्याक्टबाट भित्र गइसकेपछि they release a kind of toxin जसलाई चाहिँ हामी इन्डोटोक्सिन भन्छ। they produce a kind of toxin जसलाई चाहिँ टोक्सिन भन्छ। त्यो टोक्सिनले के गर्छ भन्दा त्यो डाइजेस्टिभ सिस्टमलाई ड्यामेज गरिदिन्छ। त्यो डाइजेस्टिभ सिस्टमलाई ड्यामेज गरिसकेपछि that toxin that enters into the hemocoel of an insect, त्यो इन्सेक्टको सर्कुलेटरी सिस्टममा त्यो चाहिँ टोक्सिन गइदियो भने that toxin again release अहिले चाहिँ यो चाहिँ टोक्सिन चाहिँ प्रोडक्सन गर्ने भयो भित्र ब्लड इन्सेक्टको बडी भित्र गएर टोक्सिन निकाल्दियो भने that insect start to show the different kind of symptom of the bacterial symptom देखाउने, जस्तै प्यारालाइसिस हुने हैन, त्यस्तै गरी चाहिँ बडी चाहिँ स्वेलन हुने अथवा चाहिँ यसरी छोइदियो भने पनि त्यो चाहिँ a kind of gummy substances that release from the insect body। These are the symptoms that we can see if the bacteria is infected to the insect। त्यस्तो किसिमको हामी यस्तो किसिमको चाहिँ सिम्पटम देख्छौं है। दिस इज द इन्फेक्सन प्रोसेस अफ द ब्याक्टेरिया। खास गरी तीनटा स्टेप छ, ब्याक्टेरियमिया, सेप्टिसेमिया भन्ने, अर्को टोक्सिमिया भन्ने, यो तीनटा स्टेप छ है। ब्याक्टेरियमिया भनेको चाहिँ that BT that when it enters into the hemolymph of the insect, त्यो प्रोसेसलाई चाहिँ इन्ट्री गर्ने प्रोसेसलाई अथवा मल्टिप्लाई हुने प्रोसेसलाई चाहिँ ब्याक्टेरियमिया भन्छ। जब सेप्टिसेमिया भनेको चाहिँ हेमोसिलमा जाने र टोक्सिन प्रोडक्सन गर्ने हैन। टोक्सिमिया भनेको त्यो उत्पादन गरेको टोक्सिनले चाहिँ किराले मार्छ भने त्यो प्रोसेसलाई चाहिँ टोक्सिमिया भन्छ। दिज आर द प्रोसेस अफ द ब्याक्टेरियल इन्फेक्सन इन द इन्सेक्ट बडी। अनि जब त्यो चाहिँ टोक्सिन भित्र गइसक्छ त्यसपछि चाहिँ इन्सेक्ट द्याट loses their appetite, becomes diarrhea, discharge from watery phases from the body, sometimes some insect that start to vomit। अनि त्यसपछि चाहिँ एकदमै गन्दा हुने स्मेल, पिट्रिट अर्डर भनेको चाहिँ ब्याक्टेरियालाको किरा छ भने त्यो चाहिँ एकदमै नराम्रो गन्ध चाहिँ वी क्यान फिल हैन, वी क्यान स्मेल। त्यो चाहिँ दिज आर दि प्याथोलोजी। त्यस्तो किसिमको सिम्पटम वी क्यान अब्जर्भ हैन। यो चाहिँ खास गरी यसले चाहिँ ग्राम पर्बर जुन मैले हेलिकोबार्बा भने, क्याबेज बटरफ्लाईहरु, यो चाहिँ क्याबेज मथ, क्याबेज लुपर, कन्फ्युज फ्लोरोबुटर, राइनोसेरस बिटल्स, व्हाइट ग्रब, दिज आर दि insect that has significantly affected by this fungus by this bacteria।
ठिक छ, ब्याक्टेरियाको बुझ्नुभयो। खास गरी बीटी हो, त्यो बीटी चाहिँ शरीरभित्र जान्छ, डाइजेस्टिभ ट्र्याक्ट र मुखबाट जान्छ, अनि गट सेललाई चाहिँ डिसइन्टिग्रेट गरेर इन्डोटक्सिन चाहिँ हेमोसेलमा गएर टक्सिमिया बनाउँछ भनेको है त। यसको 3टा प्रोसेस छ भन्ने बुझ्नुहोस्। ब्याक्टेरियामिया भनेको मल्टिप्लाई हुने, इन्डोटक्सिन भित्र जाने भन्यो। सेप्टिसेमिया भनेको चाहिँ मल्टिप्लाई भएर टक्सिनसँग उत्पादन गर्ने भन्यो। अनि टक्सिन उत्पादन गरेर पनि यदि त्यसले किरालाई मार्छ भने त्यसलाई टक्सिमिया भनेर भन्छ भन्यो। अनि त्यो भइसकेपछि त्यो ब्याक्टेरिया चाहिँ शरीरभित्र गइसकेपछि त्यसले चाहिँ विभिन्न सिम्पटम देखाउँछ। अनि त्यो सिम्पटम भनेको चाहिँ खाना अरुचि हुने, एकदम लेथार्जिक हुने हैन, डायरिक भनेको चाहिँ तपाईको चाहिँ एक्सक्रेसन गरिराख्ने, यसो छुँदाखेरि पनि तपाईको चाहिँ यो वाटर फेसेसहरु शरीरबाट निस्केको गमी सब्स्टेन्सेसहरु निस्किने, दिज आर द ब्याक्टेरियल इन्फेक्सन हो नि। अब केही ब्याक्टेरियाहरु जस्तै ब्यासिलस थुरिन्जियन्सिस बार कुर्सेटाकी हैन, खास गरी यो लेप्टोप्टेरनलाई मार्छ। ब्यासिलस थुरिन्जियन्सिस भने खास गरी लेप्टोप्टेरन लार्भी अथवा माइट्सहरुलाई, ब्यासिलस थुरिन्जियन्सिस इजराएलेन्सिस भनेको खास गरी डिप्टेरा फ्लाइहरुलाई मार्नको लागि चाहिँ बढी इफेक्टिभ। ब्यासिलस थुरिन्जियन्सिस फ्युक्योकेन्सिस भनेको खास गरी मस्किटो एन्ड लेप्टोप्टेरा, यो विभिन्न स्पेसिसहरु। टेनिब्रियोनिस भने खास गरी कोलोराडो पोटाटो बिटललाई, Bacillus populi भने मिल्की डिजिज कोलेप्टर, these are the bacteria that has affected on certain type of insect, अनि यसरी क्याटेगोराइज गरेको छ। विभिन्न स्ट्रेन्सहरु चाहिँ ब्याक्टेरियाको स्ट्रेनहरु छ। र कमर्शियल रूपमा पनि देयर आर सो मेनी कमर्शियल बायोपेस्टिसाइड that are available in the aggregate अथवा चाहिँ कमर्शियल मार्केटहरुमा। खास गरी those biopesticides are called BT based biopesticide। माथिको चाहिँ फंगस बेस्ड बायोपेस्टिसाइड भयो भने यो चाहिँ बीटी बेस्ड बायोपेस्टिसाइडहरु जस्तै बायोबिट, कन्डोर भन्ने नाममा आउँछ, कटलास भन्ने नाममा। देयर आर सो मेनी नेम्स अफ द फर्मुलेसन अफ द बीटी बेस्ड बायोपेस्टिसाइड that are available in this in the market। र अर्को चाहिँ भाइरस है। मैले चाहिँ अब यो भाइरसकोले कसरी चाहिँ किरालाई मार्छ भनेर जसरी न्युक्लियर पोलियोहेड्रोसिस भाइरसको बारेमा। यो भाइरस पार्टिकल यो चाहिँ खास गरी that enters into the body through the spiracles अथवा through cannibalism, किराहरु झगडा गर्यो भने पनि that is the possibility of entry, अथवा they can also entry into the insect body through the oviposition। अनि त्यसरी भित्र गइसकेपछि त्यसले पनि के गर्छ त भन्दाखेरि खास गरी यो चाहिँ मिड गट सेललाई चाहिँ डिसइन्टिग्रेट गर्छ अथवा ब्रेक गर्छ। अनि that virus particle that enters into the hemolymph, हेमोलिम्फमा गइसकेपछि त्यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो प्रोटिनहरुलाई चाहिँ बाइन्ड गरेर राखिदिन्छ। बाइन्ड गरेर राखिदिसकेपछि चाहिँ त्यो प्रोटिनले गर्ने काम चाहिँ गर्न दिदैन हैन। त्यसपछि चाहिँ के गर्छ, किराले चाहिँ एक प्रकारको सिम्पटम देखाउन थाल्छ। त्यो सिम्पटमहरु भनेको खास गरी मिल्कनेस, ग्लसीनेस हैन, अप्याकनेस, अनि लस अफ एपेटाइट, अथवा चाहिँ भाइरस लागेको छ भने त्यो चाहिँ बिस्तारै रुखतिर चढ्ने हैन। रुखमा गइसकेपछि पनि त्यसले चाहिँ एउटा लेगले चाहिँ ब्रान्चलाई समातेर टाउको चाहिँ तलतिर चाहिँ झार्ने, त्यस्तो किसिमको सिम्पटमहरु चाहिँ वी क्यान सी इफ द इन्सेक्ट इज एफेक्टेड बाइ द भाइरस, बेसिकली न्युक्लियर पोलियोहेड्रोसिस भाइरस है। यो भाइरसले खास गरी चाहिँ अल्फाल्फा क्याटरपिलर, क्याबेज लुपरहरु, टोब्याको क्याटरपिलरहरु, गामपर बोर्डरहरु, सोयाबिन लुपर, डायमन्ड ब्याकमा, these are the insect species that has been affected by the nuclear polyhedrosis virus। यसलाई चाहिँ हामी एनपीभी भन्छौं। ठीक छ, मैले तपाईलाई चाहिँ भाइरसको बारेमा भने, त्यसपछि आएर चाहिँ फंगसको बारेमा मोड अफ एक्सनको कुरा गरे, त्यसपछि बीटी को बारेमा चाहिँ मोड अफ एक्सनको बारेमा कुरा गरे है त। अब रह्यो निमाटोड्स। अब दुईटा जातको निमाटोड्सहरु जेनरली हामीका चाहिँ दुईटा फ्यामिलीको निमाटोड्सहरु चाहिँ यसले चाहिँ किरालाई मार्छ है। त्यो फ्यामिली भनेको स्टिनर निमाटिडाई भन्ने फ्यामिलीमा पर्ने निमाटोड र अर्को चाहिँ हेट्रोहेब्डिटिडाई भन्ने फ्यामिलीमा पर्ने निमाटोड है। अब यो निमाटोडले त्यो किरालाई डाइरेक्ट मार्ने होइन कि, बिकज दे हेभ द सिम्बायोटिक एसोसिएसन। भनेको चाहिँ त्यो निमाटोड इन्सेक्टको शरीरभित्र जाँदाखेरि चाहिँ दे क्यारी द ब्याक्टेरिया है। त्यो ब्याक्टेरिया चाहिँ खास गरी जेनोरहेप्टर्स भन्ने चाहिँ स्टिनर निमाटिडाई फ्यामिलीमा पर्ने स्पिसिसले लिएर जान्छ भने फोटोरहेप्टर्स भन्ने ब्याक्टेरिया छ, त्यो ब्याक्टेरिया चाहिँ इज क्यारी बाइ द हेट्रोहेब्डिड्स फ्यामिली स्पिसिस अथवा हेट्रोहेब्डिड्स भन्ने स्पिसिसले लिएर जान्छ। अनि त्यो ब्याक्टेरिया भित्र शरीरमा गइसकेपछि अघि नै मैले भने जस्तो दे रिलिज द टक्सिन, जसलाई चाहिँ हामी इन्डोटक्सिन भन्छ। जब किराको शरीरमा भित्र जान्छ
त्यो चाहिँ ब्याक्टेरियाले निमाटोड चाहिँ भित्र लाने मात्रै काम गर्ने भयो, इन्सेक्टको शरीरभित्र मात्रै त्यो निमाटोड जाने भयो, तर चाहिँ मार्ने चाहिँ खास गरी चाहिँ दे हेभ अ सिम्बायोटिक एसोसिएसन अफ द ब्याक्टेरिया है। त्यो ब्याक्टेरिया चाहिँ व्हेन इट रिच इन्टु द इन्सेक्ट बडी अथवा हेमोसिल द्याट रिलिज इन्डोटक्सिन, त्यो इन्डोटक्सिनले चाहिँ खास गरी अगेन द सेम टाइम अफ सिम्पटम्स सेप्टिसेमिया, ब्याक्टेरियमिया होइन, अर्को चाहिँ टक्सिमिया, यस्तो किसिमको सिम्पटम चाहिँ वी क्यान सी when the bacteria that enters into the insect body है। यसरी चाहिँ त्यो निमाटोडले गएर त्यो किरालाई मार्ने हो। त्यो निमाटोड भनेको दुईटा स्पिसिसहरु तपाईले सम्झिनु पर्यो, एउटा स्टिनर निमाटिडे फ्यामिलीमा पर्ने स्टिनर निमाटिड्स, अर्को चाहिँ हेट्रोहेब्डिटिडे फ्यामिलीमा पर्ने हेट्रोहेब्डिट्स भन्ने स्पिसिस। अब कमर्सियल रूपमा पनि खास गरी निमाटोडमा आधारित रहेको बायोपेस्टिसाइडहरु दे आर अवेलेबल इन द मार्केट। बायोसेफ, बायोभेक्टर, एक्जिबिट, निमासेस, सेफर, these are the commercial formulation that is based on the nematode based biopesticide हो यिनीहरु है। प्रोटोजोआको पनि त्यस्तै किसिमको इन्फेक्सन छ। अब यो चाहिँ तपाईहरुको चाहिँ त्यति इम्पोर्टेन्ट छैन, तैपनि यो प्रोटोजोआले चाहिँ कसरी मार्छ, खास गरी चाहिँ सिल्कवर्म लार्भाहरुलाई बढी मार्छ भनेर कुरो गरेछ है त्यसमा। अब यो नेपालमा चाहिँ खास गरी चाहिँ दिज आर द कमर्सियल, जस्तै बाबा भन्ने यो चाहिँ बिवेरिया बेसियानामा आधारित रहेको यो बायोपेस्टिसाइड हो। बिवेयर हैन, गार्नेट, लिपेल, यो चाहिँ विभिन्न स्पेसिस यो चाहिँ इन्टरपेथोजेनिक ब्याक्टेरिया, फंगस, भाइरस आधारित रहेको बायोपेस्टिसाइडहरु चाहिँ कमर्सियल रूपमा पनि हामी नेपालमा पाउँछौं र यसको चाहिँ ट्रेड नेममा, विभिन्न ट्रेड नेममा हामी बजारमा पाउँछौं भनेर मैले राखेको है त। अब मैले तपाईहरुलाई चाहिँ अब अलिकति टाइम लाग्छ। अब यसमा चाहिँ केही पोटेन्शियल क्वेशन्सहरु, जस्तै व्हाट आर द कमन प्रेडेटर्स, सर्ट नोट्समा हाइपर प्यारासिटिजम भने के हो हैन, सुपर प्यारासिटिजम भने के हो, इक्टो प्यारासाइट भनेको छ। इक्टो प्यारासाइट भनेको, इक्टो भनेको यो चाहिँ शरीर भन्दा बाहिर बसेर प्यारासाइट गर्ने, त्यति इम्पोर्टेन्ट छैन। कमन मेकानिकल मेथड्सहरु, मोड अफ एक्सन अफ पेराजिम सेप्ली अथवा निमाटोड्स, these are the potential questions है। अब यसमा तपाईले चाहिँ अहिलेसम्म मैले भनेको कुरा मध्येमा चाहिँ एनी कन्फ्युजन, देन आफ्टर वी विल मुभ फरवर्ड। फंगसको मोड अफ एक्सन कसरी काम गर्छ त फंगसले हैन, त्यसले किरालाई कसरी मार्छ तपाईले यसमा क्लियर भयो। त्यस्तै गरी आएर चाहिँ ब्याक्टेरियाले कसरी क्लियर गर्छ भन्ने कुरा नि तपाईलाई चाहिँ क्लियर भयो हैन। त्यस्तै गरी भाइरसले कसरी मार्छ त्यो पनि क्लियर भयो। अब निमाटोड त तपाईको चाहिँ निमाटोड आफैले मार्ने रहेनछ, यसले चाहिँ ब्याक्टेरिया लिएर जाँदाखेरि चाहिँ द सेम टाइम अफ ड्यामेज अथवा इन्फेक्सन प्रोसेस that I have explained earlier, त्यसरी नै मार्ने भयो। यसमा केही कन्फ्युजन छ तपाईलाई चाहिँ थोरै डिस्कसन गर्नुपर्ने। सर यो हामी जस्तै यो इन्टोमोप्याथोजेनिक फंगसहरु युज गर्दाखेरि हैन, त्यसले जस्ट नन टार्गेटेड जुन होस्टहरु हुन्छन् वा त्यो स्पिसिसहरु हुन्छन् तिनीहरुलाई मार्दैन, दे आर भेरी स्पेसिफिक। जस्तै व्हाइट ग्रबलाई चाहिँ मेटरिजम नै हो, सबैलाई बेनिफिशियललाई मार्छ भन्ने हुँदैन, दे आर भेरी स्पेसिफिक। जस्तै तपाई चाहिँ बिवेरिया बेस्ड बायोपेस्टिसाइड चाहिँ जमिनमा छर्दिनु भयो भने त्यसले कि चाहिँ रेड एन्टलाई मार्छ कि ग्रासहोपरलाई मार्छ हैन, तिनीहरु चाहिँ स्पेसिफिक हुन्छन् है। जस्तै यो यो मेट्रोजिम एनिसोप्ली भने त्यो चाहिँ व्हाइट ग्रबको एकदमै राम्रो बायो प्रोडक्ट हो, यो चाहिँ बायोपेस्टिसाइड हो। जुन चाहिँ खुम्रे किरा लाग्छ भन्छ नि, त्यो खुम्रे किरा लागेको ठाउँमा यदि हामीले चाहिँ यो राम्रो खाले हुनु पर्यो है। फेरि तपाईको चाहिँ यसलाई पनि विभिन्न इन्भाइरोमेन्ट चाहिन्छ, विभिन्न यसले काम गर्ने नगर्ने, हाम्रो बायोपेस्टिसाइडले काम गर्ने नगर्ने भन्ने कुरा चाहिँ बेसिकली डिपेन्ड्स अन द इन्भाइरोमेन्टल फ्याक्टर है। जस्तै यसलाई त 20 देखि 25 डिग्री सेन्टिग्रेड जर्मिनेसन हुन चाहिन्छ भन्ने छ नि। तपाईले इन्सेक्ट प्याथोलोजीमा बिस्तारै बिस्तारै तपाईले चाहिँ मास्टर्स पढ्दाखेरि कस्तो कस्तो इन्भाइरोमेन्ट चाहिन्छ भन्ने कुरा हो। अहिले चाहिँ तपाईलाई जस्ट ओभरभ्यू मात्रै तपाईले दिन खोजेको अहिले जो क्लासले यो प्रिन्सिपल एन्ड प्र्याक्टिसेस अफ भन्ने छ, यो विषयले चाहिँ ओभरभ्यू मात्रै तपाईलाई चाहिँ आइडिया दिएको है। दे आर भेरी हेर्दाखेरि यो हाम्रो मेटेरियल्स या एनिसोफेली या छ नि, त्यसले चाहिँ मल्टिपल यो क्लासहरुको
इन्सेक्टहरूलाई पनि इफेक्ट गरेको चाहिँ होइन त्यो त धेरै क्याटेगोरी छ एउटा मात्रै गर्ने होइन कि पेस्टहरू धेरै पेस्टलाई मार्नु भने राम्रो कुरा भन्नु त तर बेनिफिसियल इन्सेक्ट चाहिँ दे आर लेस इफेक्ट टु द नन टार्गेट अर्गानिजम हामीले जुन टार्गेट गरेको हुँदैनौँ नि त्यस्तोलाई चाहिँ खासै मार्दैन कि बेनिफिसियललाई खासै मारेको हामी भेटेका छैनौँ जुन सोइलमा बस्ने जस्तै रेड एन्डलाई मार्छ टर्माइटलाई मार्न सक्छ ग्रासहुपरहरू मार्न सक्छ होइन अथवा चाहिँ क्लिक बिटलहरूको लार्भीलाई पनि मारेको हामी देख्छौँ व्हाइट ग्रबहरू भयो यसलाई चाहिँ मार्ने भयो जस्तै एउटै अर्डरमा हाम्रो बेनिफिसियल र नन बेनिफिसियल दुईटै हुन्छ नि इन्सेक्टहरू हैन त्यसमा युज गर्दाखेरि कस्तो त्यो बेनिफिसियललाई हार्म नगर्ने खालको त्यस्तो हुन्छ अब यो चाहिँ डिपेन्ड्स अन द स्ट्रेन है जस्तै यसलाई सुरुमा जस्तै व्हाइट ग्रबबाटलाई मार्नु छ भने हामी व्हाइट ग्रबबाटै त्यो फंगस चाहिँ आइसोलेसन गर्छौं के बुझ्नु भयो त्यही स्पेसिसबाट आइसोलेसन गरेको फंगसले अरु स्पेसिसलाई मार्ने भन्ने हुन त हुन्छ कहिलेकाहीँ हैन त्यस्तो नहुने भन्ने हुँदैन तपाईले सब पेपरहरु पढ्नु भयो भने देयर आर सर्टेन नन टार्गेट इफेक्ट एज वेल तर चाहिँ इन जनरलको कुरा गर्दाखेरि चाहिँ मेट्राइजियम एनिसोप्लियाको चाहिँ खास गरी सर्टेन पेस्टलाई चाहिँ मारेको र त्यसको इफेक्टिभनेस चाहिँ राम्रो भएको भेटिन्छ र केही किराको लागि मात्रै बेनिफिसियलको चाहिँ दे आर भेरी नोमिनल इफेक्ट टु द बेनिफिसियल्स ल अब यसमा हजुर यो इन्टोमोप्याथोजेनिक फन्जाइको जुन दुईवटा फेज छ भन्नुभयो नि त्यो सबै मानि दुईटै फेज हुने हो कि कुनै कुनै एउटा सबैमा हुने हो फंगसहरुमा इन जनरल किरालाई मार्दाखेरि चाहिँ दे हैव टु क्रस दिस टु फेजेस एउटा चाहिँ प्यारासाइटिक फेज किरा मर्ने नमरिन्जेलसम्म चाहिँ छ नि त्यो कोनिडिया त्यसको शरीरमा परेदेखि लिएर नमरिन्जेलसम्मको फेज प्यारासाइटिक फेज हो त्यो फेज चाहिँ क्रस गर्नै पर्छ र किरालाई एकदमै कम्प्लिटली मार्नको लागि नि स्याप्रोफाइटिक फेज दुईटा फेज चाहिँ सबै फेजमा हुन्छ बिबेरियामा पनि हुन्छ यो भर्टिसिलियामा पनि त्यस्तो फेज हुन्छ र मेट्रोजियममा पनि एउटै फेज हो एउटा चाहिँ प्यारासाइटिक फेज र स्याप्रोफाइटिक फेज प्यारासाइटिक फेज भनेको नमरिन्जेलसम्म अर्को स्याप्रोफाइटिक फेज भनेको मरिसकेपछि पनि त्यो फंगसले चाहिँ छोड्दैन के त्यसको ग्रोथ भइसक्छ अनि त्यसपछि मात्र त्यो मस्कडाइन भएर त्यो किरालाई चाहिँ बाहिर भित्रबाट छेडेको किराले त्यो फंगसले चाहिँ बाहिर आएर ढाकेर मात्रै त्यो किरालाई मार्ने हो कम्प्लिटली मार्ने हो तर कम्प्लिटली मार्ने हो के थ्यांक यू सर ल अब हामी के गरौँ भन्दाखेरि अब यो मैले तपाईलाई भनिसके अब बायो कन्ट्रोल अफ विड्सहरु पनि खास गरी चाहिँ यो बायो कन्ट्रोल अफ विड्समा खास गरी चाहिँ यो केही हर्बिभोर्सहरु छन् हैन जसले चाहिँ त्यो किराहरु जसले चाहिँ विडलाई मार्छ दे आर युज टु कन्ट्रोल द विड्स भन्यो भने दे आर द बायो कन्ट्रोल अफ विड्स भनेको केही एक्जाम्पलहरु मैले राखेको छु जस्तै एकदमै राम्रो एक्जाम्पल चाहिँ खास गरी पार्थेनियममा यो जाइगोग्रामा बाइक्लोराटा भन्ने यो पिक्चर पनि दिएको छु मैले तपाईहरुलाई यो जाइगोग्रामा बाइक्लोराटा भन्ने चाहिँ यसले चाहिँ यो पार्थेनियमको विड खाएको देखिन्छ यस्तोलाई चाहिँ हामी बायो कन्ट्रोल विड बायो कन्ट्रोल एजेन्ट भन्छौँ यसलाई है त अरु एक्जाम्पलहरु पनि छन् त्यो किराहरुले यो विडलाई खाने त्यस्ता किराहरु प्रयोग गरेर विडलाई कन्ट्रोल गर्छौं भने त्यसलाई चाहिँ विड बायो कन्ट्रोल एजेन्ट भन्छौँ है मोनास बटरफ्लाईले चाहिँ मिल्क विड खाने हैन यो चाहिँ के एक्जाम्पलहरु मैले यहाँहरु भने अब रह्यो मैले यो टेक्निक्स अफ बायो कन्ट्रोल एजेन्ट हामीले उत्पादन त गर्यौं अब यसलाई चाहिँ हाउ डु यु what are the mechanism अथवा what are the techniques of using that biocontrol agent in the nature अथवा in the field हाम्रो विभिन्न अहिलेसम्मको हिस्ट्रीमा हेर्ने हो भने there are different techniques of biocontrol using biocontrol use in the agricultural field है यो विभिन्न टेक्निकबाट हामी बायोकन्ट्रोल एजेन्ट चाहिँ प्रयोग गर्छौं अब एउटा टेक्निक भनेको इनोकुलेसन हो है अथवा चाहिँ यसलाई इन्ट्रोडक्सन पनि भन्छ यो इन्ट्रोडक्सन भनेको चाहिँ खास गरी चाहिँ चितवनमा चाहिँ त्यो बायोकन्ट्रोल एजेन्ट पाइदैन हैन तर काठमाडौँमा मात्रै बायोकन्ट्रोल पाइन्छ तर किरा चाहिँ दुईटै ठाउँमा किरा लागेको छ अब हामी चितवनमा नभएको बायोकन्ट्रोल चाहिँ काठमाडौँबाट ल्याएर यदि रिलिज गर्छौं भने त्यस्तो बायोकन्ट्रोल मेकानिजम अथवा त्यस्तो टेक्निकलाई चाहिँ इन्ट्रोडक्सन भन्छौं के रिलिज अफ एनी बायोकन्ट्रोल एजेन्ट इन अ न्यू इन्भाइरोमेन्ट भन्यो भने दैट इज इन्ट्रोडक्सन अथवा इनोकुलेसन न्यू इन्भाइरोमेन्टमा
यदि रिलिज गर्छौँ भने त्यस्तो किसिमको टेक्निकलाई चाहिँ हामी इन्ट्रोडक्सन अथवा इनोकुलेसन भन्छौँ। बुझ्नुभयो? रिलिज अफ एनी बायोकन्ट्रोल एजेन्ट इन अ न्यू इन्भाइरोमेन्ट टु सप्रेस द पेस्ट पपुलेसन भन्यो भने द्याट टेक्निक इज कल्ड इन्ट्रोडक्सन अथवा इनोकुलेसन। है, कुनै नयाँ ठाउँमा गएर रिलिज गरिदिने, अनि तपाईँको चाहिँ त्यसरी रिलिज गरेको बायोकन्ट्रोल चाहिँ सबै नयाँ ठाउँमा रिलिज गर्दाखेरि सबैले राम्रो काम गर्छ भन्ने छैन। इट हेज बिन एक्सपेक्टेड द्याट केही थोरै पर्सेन्टेज मात्रै, जस्तै 40 to 50% मात्रै त्यसरी रिलिज गर्दाखेरि काम गर्न सक्छ, अरू चाहिँ मरेर जान सक्ने भयो भन्ने भयो क्या। किन भन्दा नयाँ ठाउँमा इन्भाइरोमेन्ट जाँदा त्यहाँ इन्भाइरोमेन्ट नमिल्या हुनसक्छ, त्यसले होस्ट नपाएको हुनसक्छ, अरू विविध कारणले गर्दाखेरि रिलिज नभएको हुनसक्छ नि, त्यो चाहिँ भनौँ न त्यसले काम नगरे हुनसक्छ नि। तर इट हेज बिन एक्सपेक्टेड द्याट 40 to 50% अफ द बायोकन्ट्रोल एजेन्ट द्याट हेज यो चाहिँ इस्ट्याब्लिस इन अ न्यू इन्भाइरोमेन्ट, अरू मरेर जान सक्ने भयो कि। त्यो मरेर जाने भनेको दिस इज इन्फ्लुएन्स बाई द इन्भाइरोमेन्ट अफ द न्यू प्लेसेस एज वेल एज द क्लाइमेटिक कन्डिसन, कस्तो कन्डिसन छ अथवा कस्तो इन्भाइरोमेन्ट छ, कस्तो सिचुएसन छ, सबैले चाहिँ सबै रिलिज गरेको चाहिँ बायोकन्ट्रोल एजेन्टहरूले सबैले काम गर्छ भन्ने नहुँदैन कि। नयाँ ठाउँमा चाहिँ रिलिज गर्दाखेरि डेफिनेटली त्यो नयाँ ठाउँमा चाहिँ इस्ट्याब्लिसमेन्टको पर्सेन्टेज चाहिँ कम हुन्छ। है, इन्ट्रोडक्सन भनेर बुझ्नुभयो। र एउटा इक्जाम्पल, खास गरी यसलाई हामी क्लासिकल बायोलोजिकल कन्ट्रोल पनि भन्छौँ। क्लासिकल बायोलोजिकल कन्ट्रोलको सबैभन्दा राम्रो इक्जाम्पल चाहिँ खास गरी सबैभन्दा पहिला यो चाहिँ एपन्टालिस रुफिक्रस भन्ने बायोकन्ट्रोल एजेन्ट द्याट वाज फर द फर्स्ट टाइम द्याट वाज इन्ट्रोड्युस इन अ न्यू एरिया इन न्युजिल्यान्ड टु कन्ट्रोल दि आर्मियोम, माइथिना सेपरेटर कन्ट्रोल गर्नको लागि सबैभन्दा पहिला यो एपन्टालिस रुफिकस भन्ने बारुला चाहिँ द्याट हेज बिन युज्ड टु कन्ट्रोल द माइथिना सेपरेटर एन्ड इट वाज प्र्याक्टिस फर द फर्स्ट टाइम इन न्युजिल्यान्ड। यो चाहिँ पहिलो प्र्याक्टिस चाहिँ न्युजिल्यान्डमा भएर यो चाहिँ यो इन्ट्रोडक्सन मेथडबाट रिलिज गरेको एउटा इक्जाम्पल हामी भेटेछौँ। त्यस्तै गरी भेडालिया बिटल भन्ने छ रोडोलिया कार्डिनालिस, द्याट वाज अल्सो इन्ट्रोड्युस इन फर द फर्स्ट टाइम द्याट हेज बिन इम्पोर्टेड फ्रम अस्ट्रेलिया टु द युएस फर द कन्ट्रोल अफ द कटनी कुसन स्केल। मैले पहिला पनि भनेको थिएँ, यो पनि दिस इज अल्सो वान इक्जाम्पल अफ द इन्ट्रोडक्सन। नयाँ ठाउँमा लगाएर एप्लाई गरिदिने है। सक्सेस हुने नहुने भन्ने कुराहरू चाहिँ डिपेन्ड्स अन मेनी फ्याक्टर्स। एउटा इन्भाइरोमेन्ट फ्याक्टर हुनसक्छ, अर्को चाहिँ त्यसको चाहिँ त्यहाँको चाहिँ फुड एभाइलेबिलिटी हुनसक्छ फर दि नेचुरल एनिमिज होइन। यो विविध कारणले गर्दाखेरि सक्सेस नहुने हुने नहुने कुरा चाहिँ त्यसले चाहिँ डिसाइड गर्ने भयो है। यस्तो प्रोसेसलाई हामी इन्ट्रोडक्सन भन्छ। यो पनि हाम्रो केही न यो रिलिज गर्दाखेरि काहीँ न काहीँ हामी इन्ट्रोडक्सन मेथड इनोकुलेसन भएको पनि भेट्छौँ। ठिक छ, यो बुझ्नुभयो। इन्ट्रोडक्सन भने रिलिज अफ द एनी बायोकन्ट्रोल एजेन्ट इन्टु न्यू इन्भाइरोमेन्ट भन्यो भने इन्ट्रोडक्सन भनेर बुझ्नु होला है। इन्ट्रोडक्सन नयाँ इन्भाइरोमेन्टमा लगेर छोडिदिँदाखेरि चाहिँ इट हेज बिन एक्सपेक्टेड द्याट अल बायोकन्ट्रोल एजेन्ट नट नेसेसरीली they established in the new environment. Only 40 to 50% of that biocontrol agent, it has been assumed that only those species established in the new environment भनेर बुझ्नु होला है त। अब रह्यो अर्को चाहिँ अगुमेन्टेसन है। एउटा इन्ट्रोडक्सन भनेको नयाँ ठाउँमा लगाएर छर्ने, नयाँ ठाउँमा लगाएर राख्ने भन्ने कुरा भयो बायोकन्ट्रोल एजेन्ट हाल्दाखेरि। अगुमेन्टेसन भनेको जस्तै कुनै पनि नयाँ ठाउँमा लगाएर कुनै पनि त्यहाँ भइरहेको बायोकन्ट्रोललाई सपोर्ट गर्नको लागि चाहिँ इफ यु रिलिज सर्टेन काइन्ड अफ बायोकन्ट्रोल एजेन्ट फ्रम आउटसाइड द्याट काइन्ड अफ रिलिज टेक्निक इज कल्ड अगुमेन्टेसन भनेर भन्छ। भनेको रिलिज अफ द बायोकन्ट्रोल एजेन्ट टु सपोर्ट द एक्जिस्टिङ वान है, त्यहाँ भइरहेकोलाई सपोर्ट गर्ने। जस्तै लेडीबर्ड बिटलले एफिडलाई कन्ट्रोल नगरेको अवस्थामा छ भने त्यो बेलामा चाहिँ बाहिरबाट त्यही स्पेसिसको लेडीबर्ड बिटल ल्याएर रिलिज गरिदिने हो भने त्यस्तो किसिमको टेक्निकलाई चाहिँ हामी अगुमेन्टेसन भनेर भन्छौँ भनेर बुझ्नु होला है त है। ठिक छ, इन्ट्रोडक्सन बुझियो, अगुमेन्टेसन पनि बुझ्नुभयो तपाईँहरूले। अब इनन्डेसन भनेको के हो भन्दा नि, यो इनन्डेसन भनेको चाहिँ खास गरी चाहिँ एकदमै धेरै किरा लाग्यो भने त्यस्तो अवस्थामा चाहिँ दिस इज द मास रिलिज अफ
biocontrol agent from outside to the immediate suppression of the any insect pest. त्यसलाई हामी इनन्डेसन भन्छौँ. इन्ट्रोडक्सन भने मैले इन्ट्रोडक्सन भनेको नयाँ ठाउँमा लगेर इन्ट्रोड्युस गर्ने अथवा इनोकुलेसन भने. अर्को अगुमेन्टेसन भनेको टु सपोर्ट द एक्जिस्टिङ वान, भइरहेकोलाई सपोर्ट गर्नको लागि बाहिरबाट रिलिज गर्ने भने. अर्को इनन्डेसन भनेको चाहिँ खास गरी फर द इमिडिएट सपरेसन, रिलिज अफ द मास स्केल अफ द नेचुरल एनिमिज फर द इमिडिएट सपरेसन. धेरै लागेको छ त्यसलाई चाहिँ तुरुन्तै कन्ट्रोल गर्नको लागि चाहिँ खास गरी चाहिँ इनन्डेसन मेथड चाहिँ प्रयोग गर्छौँ कि है. जस्तै ट्राइकोग्रामा द्याट क्यान बी रिलिज बाई इनन्डेटिभ मेथड्स. धेरै मात्रामा ट्राइकोग्रामा लगाएर यदि यसको स्टिम बोरर लागेको छ भने रिलिज गरिदिने, अनि त्यो ट्राइकोग्रामाले गएर त्यो किरालाको अन्डा खोजी गएर अन्डा पारिदिन्छ र मारिदिन्छ. त्यस्तै गरी मेट्राइजिम एनिसेप्टले पनि धेरै मात्रामा लगेर छरिदियो भने व्हाइट ग्लोभलाई इमिडिएट कन्ट्रोल गर्न सक्छौँ. त्यस्तो मेथड्सलाई चाहिँ हामी इनन्डेसन भनेर भन्छौँ है. इन्ट्रोडक्सन, अगुमेन्टेसन र इनन्डेसन. अर्को चाहिँ कन्जर्भेसन एन्ड इन्करेजमेन्ट. यो कन्जर्भेसन र इन्करेजमेन्टमा मैले तपाईँलाई धेरैचोटि पढाइसकेको छु है. एउटा चाहिँ फेरि भने इन्ट्रोडक्सन, नयाँ ठाउँमा इन्ट्री गर्ने. अगुमेन्टेसन टु सपोर्ट द एक्जिस्टिङ वान. इनन्डेसन, मास रिलिज अफ बायोकन्ट्रोल एजेन्ट इन न्यू इन्भाइरोमेन्ट फर द इमिडिएट सपरेसन अफ द पेस्ट. कन्जर्भेसन र इन्करेजमेन्ट भनेको नेचरमा पनि त्यस्ता बायोकन्ट्रोल एजेन्टहरू छन् नि हो, तिनीहरूलाई चाहिँ तिनीहरूको चाहिँ पपुलेसन बढाउने उपायहरू अपनाउने कि. देयर आर सो मेनी एक्टिभिटिज, देयर आर सो मेनी मेथड्स सो द्याट वी क्यान इन्क्रिज द पपुलेसन अफ द नेचुरल एनिमिज इन द नेचर. हेबिटेट म्यानेजमेन्ट गरेर होला, अथवा चाहिँ डाइभर्सिफिकेसन गरेर होला, अथवा चाहिँ फ्लावरिङ प्लान्टहरू लगाएर होला. दिज आर द मेथड्स द्याट वी क्यान एबल टु conserve and encourage the natural enemies in the nature. है, यो थुप्रै इक्जाम्पलहरू जस्तै फ्लावरिङ प्लान्ट लगाउने, वेस्ट स्टिपहरू लगाउने, त्यस्तै गरी ड्राई मल्ट्सहरू, बिटल ब्याङ्कको कुराहरू गरेँ होइन. यो चाहिँ यो म्यानिपुलेसन अफ द फिल्ड मार्जिन विथ फ्लावरिङ नन भेजिटेसन, जस्तै आलीहरूमा पनि फुलहरू लगाउने, त्यस्ता प्लान्टहरू लगाउने. These are the methods that we can observe, that we can encourage the next बीचमा ल्याएर फापर ल्याएर छरेछ हैन. फापर किन छर्यो भन्दाखेरि द्याट फापर अथवा द्याट बकेट द्याट इन्क्रिज द पपुलेसन अफ द प्यारासिटोइड. द्याट इज वाइ इट इज एबल, द्याट प्यारासिटोइड इज एबल टु कन्ट्रोल दि ब्राउन एप्पल मथ भनेको एप्पलमा लाग्ने अथवा चाहिँ त्यो चाहिँ किराहरूलाई भाइनेटमा लाग्ने त्यस्ता किराहरूलाई त्यसले चाहिँ मार्ने भयो है. यसरी चाहिँ हेबिटेट म्यानिपुलेसन गर्यो भने पनि. अर्को इक्जाम्पल फेसिलिया भन्ने प्लान्ट छ, अथवा चाहिँ लोबोरिया मारिटिमा भन्ने अर्को फ्लावरिङ प्लान्ट छ. यो भाइनेट्सहरूमा यसरी राखिदिँदाखेरि चाहिँ द्याट भाइनेट्स अथवा चाहिँ द्याट फेसिलिया अथवा द्याट लोबोरिया मारिटिमा अथवा चाहिँ आलसन भन्ने प्लान्टले द्याट attract the natural enemies, that attract the parasitoid, and that parasitoid automatically control the apple leaf roller. एप्पल को अथवा चाहिँ भाइनमा लाग्ने लिफ रोलरलाई त्यसले मार्ने भयो कि. भनेको मतलब चाहिँ यसरी चाहिँ हामीले म्यानिपुलेट गर्यौँ भने, यसरी हाम्रो डाइभर्सिटी मेन्टेन गर्यौँ भने, द्याट डाइभर्सिटी अथवा सच काइन्ड अफ डाइभर्सिटी इन्क्रिज द पपुलेसन अफ द नेचुरल एनिमिज, either predator or parasitoid, and that predator or parasitoid that increase the predation rate अथवा that kill the insect pest. त्यस्तै गरी हेर्नुहोस् त, यो एफिड मार्नको लागि ठाउँ ठाउँमा चाहिँ यो फ्लावरिङ स्ट्रिप्सहरू लगाइदिएछ. यो फ्लावरिङ स्ट्रिप्स लगाउनुको मतलब चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ लेटुसमा लाग्ने एफिडलाई चाहिँ दिस इज ओन्ली वान पोसिबल मेथड्स अफ किलिङ द एफिड इन द लेटुस प्लान्ट. किन भन्दा त्योले चाहिँ सिर्फे फ्लाइलाई तान्ने भयो होइन. त्यसले चाहिँ त्यो सिर्फे फ्लाइलाई तान्दाखेरि चाहिँ त्यसले चाहिँ त्यो एफिडहरू अथवा चाहिँ अरू किराहरूलाई चाहिँ मार्ने भयो. त्यस्तै गरी हेर्नु त, यो बिपिएस कन्ट्रोल युजिङ सिसाम, जस्तै धानको आलीमा गएर सिसाम लगाइदियो भने त्यो सिसामले चाहिँ एट्र्याक्ट द बायो कन्ट्रोल एजेन्ट. खास गरी ब्राउन प्लान्ट हुपरको जुन चाहिँ निला पारबाट लुगेन्स छ त्यसको चाहिँ यो प्यारासिटोइड तान्ने भयो. त्यो प्यारासिटोइडले चाहिँ त्यसरी तान्दाखेरि एट्र्याक्सन गर्दाखेरि त्यसको पपुलेसन बढ्ने भयो. द्याट अटोमेटिकली control the Nila Parvata lugans in nature. These are the some methods. These are the some control conservation method of the biocontrol agent.
इन आवर एग्रो इकोसिस्टम। ठिक छ ल, के कन्फ्युजन छ? 1 मिनेट। बुझ्नुभयो मैले भनेको कुरो? सर हजुर यो के इन्टोमोपैथोजेनिक फंगस हुन्छ नि, हजुर त्यसले के प्लान्ट इफेक्ट गर्छ कि नै? प्लान्टमा पनि त फंगल इन्फेक्सन हुन सक्छ नि त। दे आर बेनिफिशियल ओन्ली टु द ह्युमन बिङ्स। यसले कहिल्यै पनि प्लान्टलाई मार्दैन, यसले खास किरालाई मात्रै मार्ने हो। त्यो मेटरिजियम एनिसोप्ली भन्ने स्पेसिस, ब्युवेरिया भन्ने स्पेसिस, अर्को चाहिँ भर्टिसिलियम लिकानी भन्ने स्पेसिसले चाहिँ दे अलवेज किल द इन्सेक्ट, दे नेभर किल द प्लान्ट। कहिले पनि प्लान्टलाई डिस्टर्ब गर्दैन, किरालाई मात्रै मार्छ। थ्याङ्क यू सर। ल, तपाईँहरूको अर्को क्लास पनि छ होला। आज अलिकति टाइम बढी भयो, त्यो लामै भएर फेरि अझै बायोकन्ट्रोल अझै थोरै बाँकी छ, हामी भोलि डिस्कसन गरौँला। अहिलेको लागि चाहिँ यदि क्वेसन छैन भने आई थिङ्क वी क्यान लिभ। हजुर सर, यो सिम्पल प्यारासिटिजमको बारेमा भन्दै हुनुहुन्थ्यो नि अगाडि, त्यसमा चाहिँ टेस्ट प्यारासाइट अट्याक्स होस्ट ओन्ली वन्स भन्नुभएको थियो नि। त्यो एउटाले अन्डा पारिसकेको छ भने चाहिँ त्यो होस्टलाई अरू इन्सेक्टले अभोइड गर्ने हो कि कस्तो हो सर? त्यो होइन, त्यो चाहिँ अब त्यसको पनि मेकानिजम होला केही न केही त, होइन? त्यो डिटेल मेकानिजम त अब हामीलाई पनि थाहा हुँदैन, अब त्यही स्पेसिफिक होइन हामीले पढेको, होइन? अब त्यस्ता स्पेसिसहरू छन्। तपाईँले चाहिँ अब यसमा जेनरल कुराहरू मात्रै पढौँ, पछि बिस्तारै बिस्तारै जब यसको डिटेल चाहिँ हामी पछि पढाउँला। अहिले चाहिँ त्यो स्पेसिसले एउटा मात्रै गएर एउटा अन्डालाई मात्रै मार्छ, त्यसको पनि केही मेकानिजम नभइकन त त्यहाँ हुँदैन नि। त्यसको न केमिकल निकालिदिन सक्ला अथवा अरू केही प्रोसेसहरूले गर्दाखेरि सायद अर्को किराहरूलाई जान मन नलाग्ने होला नि, होइन र? जस्तै उयो मोनोफ्यागस भने जस्तै हो कि मोनोफ्यागसले खालि त्यही किरालाई मात्रै उसको लाइफ ग्रोथ र डेभलपमेन्ट खालि त्यो प्लान्टबाट मात्रै हुन्छ भने उसले अरूमा जाँदैन नि, अरू किराले पनि त्यति एट्र्याक्ट गर्दैन भनेको जस्तै एउटा केही न केही मेकानिजम त स्वाभाविक रूपमा हुनसक्छ। सर्टेन रिजनहरू हुनसक्छ त्यसमा, तपाईँले भनेको ठिक हो। ठिक छ, यसमा अब डिटेल तपाईँले चाहिँ बिस्तारै बिस्तारै अब भर्खर तपाईँले ब्याचलर पढ्दै हुनुहुन्छ, त्यही माथि पनि अहिले 4th सेमेस्टर, होइन? 4th कि 5th सेमेस्टर हो? 4th सेमेस्टर अझै तपाईँको चाहिँ 5, 6, 7 कति 8 सम्म छ। त्यसपछि त्यो सकेर फेरि मास्टर्स पढ्नुपर्छ, फेरि पिएचडी गएर अब तपाईँले यही विषयमा तपाईँले के कारण होला भनेर चाहिँ अध्ययन गर्ने कुरो चाहिँ अब फेरि त्यो बाँकी नै छ त। ल, अब सायद आई थिङ्क देयर आर नो मोर क्वेसन्स इफ आई रिमेम्बर। त्यसो भने लिभ गरौँ है त। त्यसो भने आजलाई सी यू टुमारो अन सेम टाइम आई थिङ्क। ओके सर। ओके।